मिसन जननी जयतेको चेतना भया कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। कुनै पनि देशको समृद्धि त्यहाँ भएका नागरिकको उत्पादनमूलक क्षमतामा भर पर्छ। तर विडम्बना हाम्रो देशको आधाभन्दा बढ्ता जनसङ्ख्या ओगटेको महिलाहरू आज सहअस्तित्वको लागि लड्न परिरहेको छ, भिड्न परिरहेको छ। मौलिक हकको आधारमा कुनै पनि देशको तुलनामा हामी कम नभए पनि कार्यान्वयनको कमी कमजोरीको मर्मलाई बुझेर यस कार्यक्रमले महिलाहरूको सहजता, सबलता र सहअस्तित्वको लागि आफ्नो लक्ष्य लिएर अघि बढ्न खोजेको छ। राष्ट्रनीति बलियो भयो भने राजनीति सही हुन्छ भने चाहिँ महिलाहरूलाई राज्यबाट उपलब्ध गर्न सकिने उचित सुविधा र सेवाहरूको सुनिश्चितताको मार्ग अवलोकन गर्न यस कार्यक्रमको मूल लक्ष्य लिएर हामी अघि बढ्न खोजेका छौँ। महिलाको सन्दर्भमा कुरा गर्दाखेरि यो हाम्रो देशमा सबैभन्दा माथि पुग्न सक्ने पद भनेको नै राष्ट्रपतिको पद हो र सौभाग्यवश आज हामीसँग महिला नै राष्ट्रपति हुनु भएको छ र उहाँलाई यस चेतना भया कार्यक्रमको शुभारम्भ कार्यक्रममा स्वागत गर्न पाउँदाखेरि मलाई एकदम हर्ष लागेको छ। स्वागत छ सम्माननीय राष्ट्रपतिजी। धन्यवाद पूर्व मन्त्री निश्चय शमशेर राणाजीलाई चेतना भया कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो र केही यहाँहरूका जिज्ञासा र त्यसमा मेरा आफ्ना भनाइहरू राख्ने यो एउटा अवसर हो। यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। स्वास्थ्य कस्तो छ आजको? स्वास्थ्य राम्रो छ, ठिकै छ। क्यान्सर जस्तो घातक रोगसँगलाई पराजित गर्नुभयो। जीवनको रहस्य के रहेछ जस्तो लाग्यो? स्वस्थताको रहस्य जीवन, खास गरेर मानव जीवन हुन त अब चराचर जगतमै हरेक चिज एकचोटि उत्पत्ति हुन्छ, त्यसपछि फेरि अर्को रूपमा जान्छ होइन। त्यसमा पनि मानिस भएर जन्मिसकेपछि अनि त्यसमा पनि अब छोरी मान्छे अनि एउटा खास उद्देश्य प्राप्त गर्नको लागि केही आकाङ्क्षाहरू लिएर हिँडिराख्दाखेरि बाँच्न त मन हुन्छ। तर म बिरामी हुनुभन्दा अगाडि अब त्यस्तो अरूलाई अनुभव हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई एकचोटि म बिरामी हुन थालेको रहेछु, तर मलाई के बिरामी भइरहेछ थाहा छैन। तर मलाई कस्तो लाग्थ्यो भने अब कुनै बेला पनि मान्छे मर्न सक्छ, कुनै बेला नि मर्न सक्छ भनेपछि मैले जुन उद्देश्य र देशको लागि जे काम गर्छु भनेर मैले सोचिरहेको छु, म जस्तै तरिकाले निष्ठापूर्वक गरिदिने यो समाजमा कोही मान्छे छ कि छैन होला, त्यो विचार बारम्बार आउँथ्यो। चाहे गाडीमा चढेर यात्रा गर्दा होस्, चाहे हिँड्दाखेरि होस्। अनि म वरिपरि आफ्नो छाया खोज्थेँ। अब किन मेरो मनमा यस्तो कुरा आउँछ म बुझ्दिनँ पनि थिएँ। अब भित्रबाट निराश भएको पनि होइन होला, किनभने अब सङ्घर्ष हो जीवन, लड्दै जाँदाखेरि उद्देश्य प्राप्त हुन्छ होला भने जस्तो लाग्थ्यो। तर पछि म कमजोर, शारीरिक रूपमा अलिकति कमजोर भएको साथीहरूले पनि औल्याउन थाले। त्यसपछि म स्वास्थ्य परीक्षण गर्न जाँदाखेरि अनि मलाई चाहिँ अब क्यान्सर, त्यो पनि अब रक्त क्यान्सर भन्ने भएपछि, तर मलाई मर्छु भन्ने चाहिँ लागेन। पहिला म मरिन्छ कि जस्तो लाग्थ्यो। अनि म मऱ्यो भनेदेखि मेरो भावना अनुसार काम गरिदिने मानिसहरू समाजमा छन् कि छैनन् होला भनेर म यताउता हेर्थेँ। अब किन मलाई त्यो विचार आयो त्यो पनि मलाई लाग्दैन। अब अनि त्यसपछि तर जब म बिरामी भएँ भनेर थाहा भयो
र उपचारको सिलसिलामा म भारतको नयाँ दिल्ली स्थित एपोलो हस्पिटलमा अनि भर्ना भएँ। अनि त्यतिखेर नेपालमा जुन हाम्रो टियु टिचिङ हस्पिटलबाट जुन रिपोर्ट दिएको थियो, भर्ना भएको राति मध्यराततिर फेरि त्यहाँको प्राविधिकले आएर तपाईँको चाहिँ उहाँ जे हो टियु टिचिङको जे रिपोर्ट हो त्यही नै हो, अब उपचारको क्रममा जानुपर्छ हजुरले, 2-4 दिन लाग्न सक्छ सबै प्रक्रिया। कुन स्टेजको थियो? स्टेज अहिले मैले बिर्सेँ होइन, तर अलि म कमजोर भएको अवस्थामा अब ल्युकेमिया 3rd भन्छ कि के हो मलाई त थाहा छैन है, त्यस्तो भएको थियो। तर त्यति भन्दा पनि मलाई कुनै अत्यास भन्ने लागेन। हुन्छ नि डर त्रास, अब जीवन लीला समाप्त हुने भयो कि भन्ने हुन्छ नि। होइन, मलाई त्यो हस्पिटलमा बस्दाखेरि एक प्रकारले भन्यो भने आराम मिले जस्तो भयो। यो सुन्दा नि तपाईँलाई फेरि अचम्म लाग्ला। अनि आराम मिले जस्तो भयो। अब करिब 3 पटक 3 छाक जस्तो मैले खाएँ होइन, चारै बिहान ब्रेकफास्ट अनि लन्च, त्यसपछि दिउँसो बेलुका, खास गरेर 3 छाक भनौँ न। अनि आनन्द भयो। अनि त्यसपछि मेरो मनमा के कुरा उत्पत्ति भयो भने मैले आफ्नो शरीरलाई धेरै अन्याय मैले आफ्नो शरीरलाई धेरै अन्याय गरेछु भन्ने कुराले चाहिँ मलाई यस्तो साह्रो मान्छे बिरामी भएर उ भइरहेछ होइन। अनि त्यो अवस्थामा छ, निराशा हुनुपर्ने। तर त्यतिखेर चाहिँ मैले आफूलाई नै कसैलाई नै अन्याय गर्नु हुँदैन भन्ने मेरो आफ्नो सोच, मैले आफैलाई अन्याय गरेछु भने जस्तो चाहिँ त्यतिखेर महसुस भयो। अनि 2-4 दिन यताउति छलफल भयो, त्यसपछि उपचार भयो। तर अहिले सबै ठिक छ। त्यसपछि आएपछि पनि अहिले पूर्ण रूपले स्वस्थ हुनुहुन्छ? अहिले अब पूर्ण रूपमा स्वस्थ नै भन्नुपर्छ। औषधि खानु परेको छैन, त्यस्तो नियमित म औषधि खान्न। अब सामान्य अब प्रेसरहरू यताउता होइन, त्यस्तो बेग्लै कुरा हो। तर म ठिक छु। म आफै अब त्यसले एउटा नयाँ सङ्घर्ष गर्ने बाटो देखायो। एउटा जीवनमा सङ्घर्ष त्यो तहमा पुगेर पनि होइन बाँचियो। अनि फेरि अब त्यसपछि म लगातार फेरि राष्ट्रिय जिम्मेवारीको विभिन्न पदहरूमा फेरि आउनु पर्यो। अनि रक्षा मन्त्री बनायो फेरि पार्टीले। अनि त्यो कार्यकाल पुरा गरेँ। फेरि त्यसपछि संविधान बनाउने, संविधान निर्माणमा म सहभागी भएँ। त्यसपछि त फेरि मलाई 72 सालमा त संविधान जारी भएपछि राष्ट्रपतिको प्रस्ताव आयो। त्यसपछि राष्ट्रपति छु अहिले, त्यही राष्ट्रपतिको नै हिसाबमा म यहाँसँग यो कुराकानी गर्न मौका पाइरहेछु। त्यसैले स्वास्थ्य त हुनैपर्छ। केही पनि जस्तो आफ्नो उद्देश्य पुरा गर्नको लागि मानिस स्वस्थ भएन भने त्यो काम त गर्न सकिँदैन। त्यसैले मानिसको लागि स्वास्थ्य राम्रो हुनुपर्छ र सबैको लागि राम्रो, मतलब अब यो जीवन जगत भनौँ परम्परा राम्रोसँग धान्नको लागि, चाहे मानव जगत होस्, चाहे अरू प्राणी जगत, पशु पक्षी, किरा फट्याङ्ग्रा, अथवा चाहिँ तपाईँको चाहिँ यो के भने हाम्रो वन वनस्पतिको कुरा होइन, सबै नै स्वस्थ हुनुपर्छ। त्यो चाहिँ भावना मलाई बारम्बार पैदा भइरहन्छ। आफूलाई पनि माया गर्नुपर्छ भन्ने चाहिँ ज्ञान, आफूलाई पनि अलिकति माया चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई चेत त्यतिखेर भयो। राजनीतिमा त यहाँको एकदम उल्लेखनीय भूमिका छ। राजनीतिमा लाग्नुको प्रेरणा के थियो र त्यो बेलामा राजनीतिमा लाग्दाखेरिको सामाजिक पारिवारिक अवस्था कस्तो थियो? महिला र पुरुषलाई भिन्न थियो कि समान थियो जस्तो लाग्छ यहाँ?
त्यो बेला म चाहिँ पूर्व पहाडको भोजपुर जिल्लाको गुराँसे भन्ने ठाउँमा सुनि पनि सक्नु भएको छ यहाँहरूले, अब धेरैचोटि त्यो आइसकेको छ, जन्मिएको हो। त्यो पछाडि अलि पिछडिएकै ठाउँ हो। झन् त्यतिखेर अब हामी केटाकेटी हुँदा त गाउँमा अब न विद्यालय होइन, पाठशाला, न चाहिँ अब स्वास्थ्यको उपचार गर्ने कुनै हस्पिटलहरू नै थियो। सदरमुकाम जान पनि 2टा खोलाहरू तरेर उकालो हिँडेर जानु पर्थ्यो, बाटोहरू थिएन, पुलहरू पनि थिएन। बर्खामा बाढी आएको बेला वारीको मान्छे वारी, पारीको मान्छे पारी, पछि चाहिँ एउटामा चाहिँ झोलुङ्गे पुल बन्यो। अर्को हाम्रोपट्टिको खोलामा त झन् पछिसम्म बनेन। बरु म राष्ट्रपति भइकन मैले साह्रै मलाई त्यो बिजेको कुरा भएर सरकारलाई आग्रह गरिकन बनाउन लागेको थिएँ। सायद बन्यो होला, एकचोटि हेर्न जान चाहिँ मन छ होइन। अब त्यहाँको परिवेश भनेको चाहिँ शिक्षामा पनि पछाडि हो। अब बिरामी भयो भने औषधि उपचार पनि गर्न नसकिने ठाउँ हो। र सुरुदेखि नै मलाई चाहिँ के भने अलिक मान्छेहरूप्रति अलिकति माया, कसैको हुन्छ नि कोही मान्छे घरमा दुःख पर्छ नि, अनि आउँछन् रुन्छन् भने, अनि त्यो देख्दा पनि आफूलाई पनि नराम्रो लाग्ने। त्यसपछि अब कति चाहिँ अलि कहिलेकाहीँ तपाईँहरूले सुन्नु भएको छ कि छैन, त्यतिखेर गाउँघरमा अनिकाल भनेको अन्न अभाव हुन्थ्यो। अनि मान्छेहरू चाहिँ अन्न खोज्न पनि कहिलेकाहीँ आउँथे। अनि उहाँहरूको केही कथा व्यथाहरू सुन्दाखेरि पनि म चाहिँ अलि दुःखी हुन्थेँ, भावुक जस्तो हुन्थेँ। अनि त्यो कुराले मलाई मनमा अब अलि चोट पुर्याइरहन्थ्यो। अनि कहिलेकाहीँ अब हजुरबुवाहरू आमाहरूले अब त्यस्तो छ भने उहाँहरूलाई सहयोग गर्नुहुन्थ्यो। मृत्यु भएको बेलामा घरमा चाहिने चिजहरूको मानिसहरूको अभाव हुने, अब कहिलेकाहीँ अनिकाल लागेर वर्षभरि खान नपुग्ने, अनि त्यो मैले अवस्थाहरू देखेँ। अनि त्यो देखिसकेपछि यसको अब केटाकेटीको मन अब केही उपचार अब राम्रो चेतना सचेत हिसाबले त होइन त्यसको, तर यस्तो सबैलाई पुग्यो हुन्थ्यो, अथवा आफूले भए पनि सबैलाई दिन उनीहरूको दुःख ढाक्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ अनि भइरहन्थ्यो। अलि पछि तर ठुलो भएपछि मेरो बुवा पनि मेरो पिताजी पनि हामी अलि बच्चा हुँदा नै स्वर्गवास हुनुभयो। तर उहाँ चाहिँ पढे लेखेकै हुन्थ्यो। अब त्यो बेलामा भनौँ न 25-26 सालमा अब ब्याचलर डिग्री गरेर हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। मलाई थाहा छ अब गाउँमा त्यति पढे लेखेको मान्छे हुँदैन थियो। उहाँलाई चाहिँ त्यो पल्लो गाउँको मान्छेहरूले घरमै आएर लिएर एक प्रकारले भने गिरफ्तार गरे जस्तो, हाम्रो गाउँमा हाई स्कुल छ हेडमास्टर छैन भनेर लाने, त्यस्तो गरेको मलाई केटाकेटी उहाँले थाहा छ। बुवा चाँडै स्वर्गवास हुनुभयो। अनि त्यो कुराले पनि मलाई चाहिँ अलिकति चोट पुर्यायो। अनि सायद अब अन्तर्मनले परिवर्तन खोज्यो होइन। मलाई त्यो पनि पर्न गयो कि मेरो बुवाको स्वर्गवास उपचार नपाएर भएको हो भन्ने जस्तो पनि त्यो केटाकेटीको मनमा पर्यो। अनि त्यसपछि त्यो सायद उपायको खोजी भयो। अब उपायको खोजीमा के छ भने पञ्चायती व्यवस्था छ, यो पनि सुनिरहनुहोस्। पञ्चायती व्यवस्था छ। अब मेरै घरमा पनि हजुरबा गाउँको अब प्रधान पञ्च हुनुहुन्छ। अब मेरो एकजना काका चाहिँ जिल्ला विकास समितिको सदस्य होला, सायद सदस्य हुनुहुन्छ। अनि अरू काकाहरू पढ्न कता कता अब कोही सदरमुकाम, कोही धनकुटा, अब त्यतिखेर धनकुटा पूर्वाञ्चलको केन्द्र थियो, कोही काठमाडौँ गइरहेछन्। तर गाउँमा त्यस्तो छ। अनि अब त्यही क्रममा चाहिँ म करिब 8 क्लास पढ्न थालेपछि मैले अलिअलि वामपन्थी हावा चलेको महसुस गरेँ। भनेपछि हजुरको अब जस्तै
हामीले यसो सरसर्ती बुझ्दाखेरि अभावको विरुद्धमा एउटा भावनात्मक आक्रोशले सैद्धान्तिक निकास पाएको भन्दाखेरि गलत होला नि त हामी? हुँदैन, एकदम सही कुरा हुन्छ त्यो, त्यही नै हो। जननेता मदन भण्डारीसँगको यहाँको भेटघाट विवाहको प्रसङ्ग त धेरै सुन्न पाइएको छ हैन? मदन भण्डारीज्यूसँगको जस्तो एउटा प्रबल व्यक्तित्वसँग उहाँको छायामा बसेर राजनीति गर्दाखेरिको सहजता र अप्ठ्याराहरू के छन् होला त? र कुनै यस्ता कुराहरू छन् जुन आज पनि यहाँको जीवनमा एउटा उदाहरणीय उपयोगी ऊहरू सिक्नुभयो, कुनै सिक त्यस्तो छ कि? उहाँसँग त मेरो पहिलो भेटघाट त भोजपुरमै भएको हो, सायद यो 35-36 सालतिर। त्यतिखेर वामपन्थी पार्टीहरू पुनर्गठन हुँदै थिए। त्यही क्रममा हामी अलिकति पहिलादेखि नै सम्पर्क जस्तो त भएको थियो, छिपछिपे भन्छ नि, सामान्य खालको। अनि सायद हामीहरू अलि सक्रिय छौँ भन्ने लागेर होला के होला, अब कसैले हेरिराखेको थियो होला नि त, जो कार्यकर्ताको खोजीमा थिए है। अनि त्यो 35-36 साल जुन बेला माले स्थापना भयो, नेकपा माले स्थापना भइसकेपछि त्यसको सन्देशको रूपमा उहाँ चाहिँ कार्यकर्तालाई जानकारी गराउन र त्यो पार्टी किन ठिक छ, किन त्यसमा लाग्नुपर्छ, सायद होला त्यही। अब हामी अलि केटाकेटी नै जस्तो थियो। अनि उहाँ जानुभयो, त्यस क्रममा पहिलोचोटि भेटघाट भयो। अब स्मरणीय कुरा चाहिँ उहाँहरू अलि बढी अलि अध्ययनशील, हामी कुरा बुझ्दैन थियौँ सुरुमा त, तर धेरै विद्वान मान्छे हुनुहुँदो रहेछ भने जस्तो प्रभाव चाहिँ सुरुमा प्रभावकै हिसाबले चाहिँ पार्टीको निकै माथिल्लो तहको होला र धेरै नै उहाँ जानकारी राख्ने महत्त्वपूर्ण नेतृत्व होला भन्ने त्यस्तो लागेको थियो सुरुमा, त्यो प्रभाव थियो। फेरि पछि दोस्रोचोटि पनि मेरो उहाँसँग त्यही नै भेट भयो। अब उहाँसँगको अविस्मरणीय भन्दा धेरै त्यस्तो उहरू त छ, तर उहाँ चाहिँ अलिकति परिवर्तनको पक्षमा भएको जस्तो लाग्यो। हामी त्यतिखेर पढाइलाई त्यति वास्ता गर्दैनथ्यौँ, पढाइभन्दा पार्टीका क्रियाकलापहरू यो नपढे पनि मान्छे अब खोइ त्यो पढाइको महत्त्वै त्यति नबुझेको जस्तो। अनि अब त्यस्तो फेरि नपढेपछि त आनन्दै पनि हुने होला होइन त्यो उमेरमा। त्यस्तो बेलामा उहाँले चाहिँ पटक पटक युवा पुस्ताहरूको लागि चाहिँ अलि अध्ययन गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। म पछि विराटनगरतिर आउँदा नि मैले पढ्न छोडेको थिएँ, जहाँ पनि एक दुईवटा विषय दिएको थिएन कि जस्तो लाग्छ। हाम्रो त्यतिखेर इन्टरमिडिएटको पढ्नुपर्छ भनेर उहाँहरूले नै अलि सुझाव दिएर अनि म जाँच्दिन फेरि गएँ। पछि विराटनगरमा नै आएर यसो कोसिस गरेँ, तर बढी हाम्रो लगाव चाहिँ आन्दोलनतिर नै भयो। र पछि काठमाडौँ आएपछि पनि उहाँले मलाई अब दुवैजना सँगसँगै त त्यसरी काम गर्न गाह्रो थियो, घर गृहस्थी पनि हेर्नु पर्यो। उहाँ दुवैजना त्यसरी हिँड्नुपर्छ भन्ने त्यति मान्यता पनि नराख्ने भएको हुनाले गर्दा मलाई चाहिँ उहाँले पढ्नको लागि प्रेरित गरिरहनु भएको थियो। कलेज नै एडमिसन गरेर पढ्दा हुन्छ, समयको आफ्नो जुन बचेको समय भन्ने थियो, तर अब मैले त्यो गर्न चाहिँ पाइनँ। भनेपछि उहाँको निधन पछिको शून्यतामा त्यही चिजले यहाँलाई अगाडि बढ्न अझ सहज बनाइदियो जस्तो लाग्छ। उहाँको त्यस्तो कुनै विषय छ जुन नेपाली जनताले बुझेको छैन, यहाँ त्यो सामिप्यतामा बस्नु भएको हुँदाखेरि मदन भण्डारीजीको कुनै त्यस्ता कुराहरू छन् जुन जनताले आज बुझ्न जरुरी छ या बुझ्न पाएका छैनन्? प्राय त उहाँको जीवन त अब खुला किताब जस्तै नै छ जस्तो मलाई लाग्छ। उहाँको अलिकति ओझेलमा परेको पाटो भनेको चाहिँ उहाँको साहित्यिक जीवन भन्ने
कुरा अहिले आइरहेछ। राजनीतिक पछि गएर जिम्मेवारी अब राजनीतिक तर्फको भएको हुनाले उहाँले त्यसमा चाहिँ कलम चलाउन सक्नु भएन। तर सुरुमा चाहिँ जुन भारतमा बसेर पढ्दाको अवस्थामा चाहिँ उहाँको चाहिँ साहित्यमा बढी रुचि। अब उहाँ संस्कृतमा पढेको व्यक्ति, संस्कृतमै मान्छेहरूसँग जो वार्ता गर्न सक्छन् उहाँहरू संस्कृतमै कुराकानी गर्नुहुँदो रहेछ र कुरा गर्दाखेरि संस्कृतमै यसरी दोहोरो संवाद गरिकन अनि कविता जस्तो लय कवितामा कुरा गरे जस्तो चाहिँ गर्नुहुँदो रहेछ। र अहिले नेपाली जनताले बुझ्नुपर्ने जुन प्रगतिशील साहित्यिक पाटोमा उहाँको सुरुमा जुन खालको चाहिँ सोचहरू थिए तिनीहरू चाहिँ राजनीतिक पाटो वैचारिक पाटो बढी आइरहेको छ। त्यो चाहिँ अहिले आएको छैन जस्तो मलाई लाग्छ। कुनै दिन त्यसलाई बाहिर निकाल्ने सोच राख्नु भएछ कि चाहिँ? त्यसमा केही मानिसहरूले जो साहित्यकै अध्येताहरू हुनुहुन्छ र प्रगतिशील साहित्यमा रुचि राख्ने उहाँहरूले गर्दै हुनुहुन्छ। मेरो त्यसमा समर्थन मैले गर्न सक्ने सहयोग हुन्छ। तर मेरो के छ भने उहाँसँग धेरै पछिको म सङ्गत हो। जुन बेला उहाँको साहित्यिक यात्रा उही स्वतःस्फूर्त कुराकानी गर्दा साहित्यिक तरिकाले बोल्ने होइन, बोल्दाखेरि पनि वक्तव्यहरूमा सम्बोधनहरूमा चाहिँ कविता जस्तो छन्दमा कुरा आउने त्यो बेग्लै कुरा भयो। तर मेरो सङ्गत भनेको त उहाँसँग करिब 10-11 वर्ष हो हाम्रो पारिवारिक दाम्पत्य जीवन। विवाहपछि भएन। तर जुन बेला म सङ्गतमा उहाँको सङ्गतमा आएँ त्यतिखेर उहाँ राजनीतिक रूपमा प्रशिक्षक अब त्यस्तो हुनुहुन्थ्यो नेता। त्यसैले उहाँको साहित्यिक पाटोको बारेमा पनि त्यति राम्ररी अब किनभने हाम्रो कहिले भेटै कहिले कुनै एउटा जिल्ला पनि भएन, स्कुल कलेज समाज एउटै हुँदै भएन। हामी एकदम फरक पूर्वाञ्चल त पूर्वाञ्चल हो तर फरक भूगोल र अलि पछि गएर यो आन्दोलनको कारण वैचारिक यो सामिप्यताको कारणले भेटघाट पनि यो चाहिँ अलिकति संयोगवशै हो नि त। अब आशा राखौँ उहाँको साहित्यिक पाटोलाई पनि कुनै दिन हामी परिचित हुन पाऊँ। अलिकति फरक प्रसङ्गमा यहाँको छोरीको विवाहमा राजपरिवारको सदस्यहरूको सरिक हुनुभएको थियो। यहाँ पनि राजपरिवारको भोजमा सरिक हुनु पाएको थियो। कस्तो पाउनुभयो व्यवहार उहाँहरूको? पहिला पूर्व कल्पना गरे भन्दा फरक थियो कि सामान्य पाउनु भएको छ? होइन, त्यो व्यवहार त उहाँहरूको भद्र सामान्य हो होइन। त्यसलाई अब म त्यत्रो सङ्गत नजिक नभए पनि तत्कालीन भनौँ त्यतिखेर जुन पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह उहाँसँग उहाँ त म जनसङ्ख्या वातावरण मन्त्री हुँदा उहाँ सायद प्रकृति संरक्षण कोषको अलि उच्च प्रकृति संरक्षण कोष त्यसमा हुनुहुन्थ्यो। कुनै कार्यक्रममा हाम्रो भेट भएको जस्तो मलाई लाग्छ। र पहिला पनि अब पहिला त्यतिखेर मन्त्री हुँदा पहिलोचोटि मन्त्री हुँदा त मैले तत्कालीन अब अहिले त नारायण निटी दरबार सङ्ग्रहालय बनाइएको छ होइन। त्यतिखेर अब राष्ट्र प्रमुखको चाहिँ निवास स्थान र अफिस पनि हो। त्यहाँ शपथ ग्रहणको कार्यक्रममा पनि म गएको छु। अनि अब उहाँ स्वर्गवास भइसक्नुभयो। तत्कालीन राजा वीरेन्द्रको छोरीको विवाहमा पनि हामी मन्त्रीहरू थियौँ, सबैलाई बोलाएको थियो। हामी आँगन प्राङ्गणसम्म हामी त्यहाँ गएका थियौँ। त्यसैले मैले उहाँहरूलाई धेरै निकट त होइन तर अलि पछिको छाया छवि हुन्छ नि अब त्यो त देखेको हो। त्यसैले उहाँ यहाँ आउँदा मेरो भेटघाट मलाई त्यस्तो
अनौठो अथवा सोचेभन्दा फरक अथवा भनेर उहाँ सामान्य नै तरिकाबाट एउटा राष्ट्राध्यक्षको हिसाबमा आउनुभयो। त्यो राम्रो हो, मलाई खुसी लाग्यो। मैले एकदम सोचेर नै उहाँलाई मैले निमन्त्रणा गरे हो, किनभने अब यो पछिल्लो आन्दोलनपछि नेपालमा राजतन्त्रात्मक पद्धति अन्त्य गरेर गणतन्त्रात्मक पद्धतिमा जाने अब जनअभिमत त्यही भयो होइन। त्यही भइसकेपछि उहाँले अब सुरुमा त केही प्रयास गर्नुभयो होला, तर पछि उहाँले त्यो जनमत अब जनआकाङ्क्षा त्यही छ भनेर उहाँ चाहिँ शान्तिपूर्वक तरिकाबाट उहाँले अब सरकारलाई श्रीपेज हस्तान्तरण गरेर उहाँ चाहिँ एउटा नेपाली नागरिकको हिसाबमा जीवन निर्वाह गर्ने मनस्थिति जस्तो बनाएर उहाँ फर्किनुभयो। अनि उहाँहरूको फेरि म एउटा इतिहासको विद्यार्थी पनि हो, म इतिहासविद चाहिँ होइन, तर म इतिहासको विद्यार्थी हो, अलिकति रुचि लाग्छ। र नेपालको जुन अहिलेको पहिचान छ होइन, आधुनिक नेपाल भनौँ, विश्व मानचित्रमा हामी जुन नेपाली भएर रहेका छौँ। अब त्यतिखेर भने त मिश्रित प्रतिक्रिया छ बाहिर। अब कसैले राज्य विस्तार गर्नुभयो पृथ्वीनारायण शाहले भन्छन्, कसैले राज्य एकीकरण गर्नुभयो भन्छन् होइन। अब हामीलाई एकीकरणै सबललाई बनाएको भन्ने, किनभने एउटा भाषा शैली एउटा जुन एरिया थियो त्यो भएर अब उहाँहरूको अग्रज पुर्खाहरू जो छ। अब राम्रो कामको सबैले हामीले चाहिँ इतिहासलाई सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सुरुवात गर्नुभयो, नेतृत्वदायी भूमिका खेल्नुभयो। हुन त सबै उहाँले पनि भन्नुभएको छ सबैको मलाई साथ भयो, सबै जनताको साथ छ, सबै जात जातिहरूको साथ छ भन्नुभएको छ। अनि बहादुर शाह त्यसपछिको नेपाल जहाँसम्म हामी पुगेका थियौँ त्यो गर्दाखेरि चाहिँ अब प्रणाली एउटा भयो होइन। त्यो वंशीय परम्परा अहिलेको युगमा अब त्यो फाप्दैन भन्ने भयो, जनताको आकाङ्क्षा होइन, लोकतन्त्र मानवाधिकार अब विभिन्न कुराहरू। तर त्यो इतिहासको जुन पाटोमा गरेका कतिपय अब राम्रा कामहरूलाई हामीले सम्झिनुपर्छ, इतिहासको सही मूल्याङ्कन गर्नुपर्छ, इतिहासका पात्रहरूलाई अन्याय गर्नु हुँदैन भन्ने मलाई लाग्छ। कतिपय अहिले पनि यसो हामीले इतिहास हेर्दाखेरि कतिपय पात्रहरू अन्यायमा परेको हो कि भने जस्तो पनि देखिन्छ। अझै अध्ययन गर्नुपर्ने चाहिँ आवश्यकता छ। नेपालको आफ्नै एकदमै मौलिक पहिचान छ। अब त्यो सबै सिलसिलामा हेर्दाखेरि मैले पूर्व राजा उहाँलाई मैले म अहिले अब राष्ट्रपति भएर मैले छोरीको बिहा गर्ने एउटा सुअवसर प्राप्त गरेँ। यस्तो बेलामा मैले चाहिँ उहाँलाई निमन्त्रणा गर्नुपर्छ। उहाँ पनि त पूर्व राष्ट्राध्यक्ष हो र उहाँहरूको जुन अग्रजहरूले गरेको कुरा राम्रा कुराको होइन, सबै कुराको हामीले समर्थन गर्ने कुरा होइन, राम्रा कुराको हामीले चाहिँ सम्मान दिनुपर्छ भन्ने हो। म उहाँलाई राम्रो एउटा राष्ट्रवादी नेपालीको हिसाबले सुख शान्तिपूर्वक होइन एकदम राम्रो पारिवारिक वातावरणमा बस्नुभयो भने राम्रो हुन्छ भन्ने सद्भाव पनि राख्ने व्यक्ति भएको हुनाले मैले उहाँलाई निमन्त्रणा गरेको हो। अब मान्छेहरूका आफ्ना आफ्ना सोचाइहरू होला, तर मलाई त्यसमा खुसी लाग्छ। मैले कुनै त्यो गरेको होइन, राम्रो नै गरेको हो। पछि अनि सायद त्यही सिलसिलामा होला उहाँले मलाई पनि उहाँको नातिको चाहिँ व्रतबन्धको भोजमा बोलाउनु भएको थियो। म पनि गएँ, मेरो जानु कर्तव्य हो, मैले उहाँहरूलाई सम्मान दिनुपर्छ भन्ने म ठान्दछु। त्यसैले त्यो मेरो लागि मैले जिम्मेवारीमा रहेर गर्नुपर्ने एउटा कर्तव्यकै सिलसिलामा मैले त्यो गरेको हो र त्यो राम्रो नै भयो भन्ने मलाई लाग्छ। समस्याको जड भने नै एउटाले अर्कोलाई बुझ्न नसक्नु हो, अर्को पक्षको राम्रो कुराको कदर नगर्नु र आफ्नो गल्ती सुधार गरेन भने सायद मान्छे नै हुँदैन होला। आज देश फस्या नै त्यही, यहाँको यस्तो सद्भाव अझ बढिराखोस्। विभिन्न आन्दोलन सङ्घर्ष र परिवर्तनहरूमा यहाँको उल्लेखनीय भूमिका देखिएको छ। त्यसबेलाको परिकल्पना र प्रस्तावनाहरूले मूर्त रूप पाए जस्तो लाग्छ यहाँलाई।
जुन आफूले सोच लिएको थियो त्यो बेलामा र यहाँलाई लाग्दैन कि हिजोको अवस्थामा जिम्मेवारी निड अफ द आवर थियो भने आजको अवस्थामा जवाफदेहिता हुनुपर्ने हो, नत्र अलि अप्ठ्यारो जनअपेक्षाभन्दा टाढा गइरहेछ कि जस्तो लाग्दैन यहाँलाई? होइन, जवाफदेहिता हुनुपर्छ भन्ने म मान्यता राख्ने व्यक्ति हो। यो कुरा म यहाँ मार्फत म सबैलाई पनि जानकारी गराउन चाहन्छु। र जवाफदेहिताको सवाल चाहिँ कस्तो हुन्छ भने सबै सम्बन्धित सरोकारवालाहरू एकजना बढी नै जवाफदेही हुने, तर सबै सम्बन्धित सरोकारवालाहरूको त्यसमा सँगसँगै सोच भएन भने पनि हामी जवाफदेहिता निर्वाह गर्नलाई अलिकति मुस्किल पर्छ। र मैले जुन आन्दोलनमा लाग्दाखेरि अथवा मैले परिवर्तन खोजेँ, त्यो समाजबाट जुन हुर्केर आइयो परिवर्तन खोजियो भने त्यो परिवर्तन भनेको समाजको सुख शान्तिकै थियो, समृद्धिकै थियो होइन। मानिसहरू अभावले तडपिएर रुँदै हिँड्न नपरोस्, भोकै हिँड्न नपरोस् भन्ने नै थियो नि। अब त्यो हिसाबले हेर्दाखेरि अहिले यो ठाउँमा यो एकदम अब उचाइमा भनौँ होइन पुगेर हेर्दाखेरि सबै ती उद्देश्य पुरा भए भनेर त म भन्न सक्दिनँ, तर ती विकासमान अवस्थामा छन्। जनताको चेतना पनि बढेर गएको छ र विकासका गतिहरू पनि अगाडि बढिरहेछन्। तर जति हामी प्राकृतिक रूपले सम्पन्न छौँ, नेपाललाई गरिब भन्न मिल्दैन भन्ने लाग्छ। तर हामीले ती स्रोतहरूलाई, ती साधनहरूलाई राष्ट्रको सर्वोपरि हितमा जसरी उपयोग गर्नु पर्थ्यो त्यो कुराहरूमा चाहिँ विभिन्न समयमा विभिन्न व्यवधानहरू चाहिँ आइरहेको देखिन्छ। त्यसैले आर्थिक रूपले सम्पन्नताको पाटोमा अझै पनि हामीले धेरै गर्नु छ। लोकतन्त्रलाई बलियो बनाउन पनि हामीले समृद्धि हासिल गर्नै पर्छ। र मैले राखेको आकाङ्क्षामा पछिल्लो चरणमा अब मैले अघि प्रसङ्ग उठेको थियो यहाँले महिलाहरूप्रति भेदभाव गाउँमा भन्ने सन्दर्भमा, अब मैले थाहै पाइनँ होइन, किनभने हामी चाहिँ अब सामान्य मान सम्मानमै जस्तो हुर्कियो, भेदभाव भयो भन्ने हामीले थाहा पाएनौँ। फेरि म छोरी भएर नि मलाई पढ्न पठाइयो, पढ्न पठाएको भनेपछि त्यस्तो भेदभाव मैले महसुस त गरिनँ, तर सुन्न थालेँ नि त पछि सुन्दै गएँ। तर सुरुवाती अवस्था त मेरो महिला नै एजेन्डा थिएन, तर जब म सचेत हुँदै गएँ त्यसपछि मेरो महिला मुद्दा पनि सँगसँगै आयो। र पछिल्लो कालमा जब म पार्टीमा अलिक सक्रिय भएँ, मलाई पार्टीले महिलाकै कार्यक्षेत्र दियो। महिलाकै कार्यक्षेत्र दिइसकिसकेपछि मैले महिलालाई केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। समानताका कुराहरू हामी उठाउन थालियो, तर अब के समानता, कसो समानता, कसरी समानता हुन्छ होइन, सबै त त्यो हामी कुनै थेसिस पढेर आएको त होइन, विश्वविद्यालयमा पहिले पढेर। अब यी भएका कति सम्झौताहरू पनि आम जनताले थाहा नपाउने होइन। महिला भेदभाव विरुद्धको चाहिँ गरेका सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका कतिपय अब सहभागिता समझदारीहरू पनि आम रूपमा जनतालाई थाहा नहुने, अब त्यो खालको परिवेश चाहिँ अलिक गुमराहमा जस्तो चाहिँ मानिसहरू भएको थियो र महिलाहरू पनि अलिकति थियो। अब त्यस क्रममा म यतातिर लागिसकिसकेपछि अलिक त्यो मुद्दाहरू उठाउन थाल्यो र पछि मदन भण्डारीज्यूको जुन निधन भयो र म चाहिँ अब सक्रिय राजनीतिमा अझ बढी आउनुपर्ने एउटा बाध्यात्मक जस्तो स्थिति बन्यो। त्यसपछि मैले साँच्चै महिला भएर के कस्तो पीडा भोग्दा रहेछन् सबै घरानाहरूमा, यो घराना भन्ने कुरा भएन, अब सबैको त म थाहा पाउँदिनँ, तर मैले मनोविज्ञान हेर्दाखेरि म पनि राजनीतिको अब पार्टी नेकपा एमालेको हिसाबले भन्दाखेरि राजनीतिक हिसाबले त माथिल्लै घराना भन्नु पर्यो नि होइन। त्यसको म एउटा चाहिँ
परिवारको सदस्य महिला, तर मदन भण्डारीज्यू नहुँदाको अवस्था, उहाँ हुँदाको अवस्था समग्र होइन, नेतृत्व पङ्क्ति हुन्छ नि, मुठीभर नेतृत्व पङ्क्ति र अनि त्यसपछि आम रूपमा त सबैको सहानुभूति सम्मान त हुँदै हुन्छ, तर त्यहाँभित्र जुन अब एक प्रकारले भन्यो भने प्रतिस्पर्धा सुरु हुन्छ। त्यसपछिको मनोविज्ञान मैले देखेँ। हिजो मै व्यक्ति हो मदन भण्डारी हुँदा को मनोविज्ञान र हिजो म त्यही व्यक्ति हो मदन भण्डारीज्यू नहुँदाको। त्यसमा त हिजो मदन भण्डारीज्यू हुँदा त म त एउटा पत्नी मात्रै थिएँ नि, पर मैले त सक्रिय काम त छोडेको थिएँ, किनभने हामी गृहस्थी हेर्नुपर्छ भन्ने थियो। अब त्यसपछि उहाँ नभएपछि मैले चाहिँ नि अब यो सामाजिक र राजनीतिक काम पनि गर्नुपर्छ भन्ने कुराहरू आयो, किनभने उहाँको भावना निरन्तरता केही होइन, थोरै भए पनि एउटा एक थोपा भए पनि हामी केही योगदान गर्न सक्छौँ कि भन्ने खालको कुरा पनि भयो। तर त्यो परिवेशमा मैले पाउने जुन व्यवहार भएपछि अनि मैले महिला खास भन्ने हो भने भन्ने कुरा चाहिँ महिला हुनुको पीडा चाहिँ म त किनभने म के तुलना गर्छु भने हुन त यो लामो होला हाम्रो संवादमा होइन, तर यो सबै महिलाहरूले बुझ्दा हुने जस्तो मलाई विषय लाग्छ। हिजो म पत्नी मात्रै थिएँ होइन, कसैको चाहिँ अब साथीको श्रीमती थिएँ होला होइन, भाउजू बुहारी थिएँ होला होइन, भाउजू बुहारी दिदीबहिनी थिएँ होला। त पछि त म आफै पार्टीको केन्द्रीय कमिटीमा गइसकेँ, सांसद भइसकेँ, मन्त्री भइसकेँ, तर पनि म प्रतिको चाहिँ अव्यक्त जुन मैले व्यवहारहरू देखेँ, त्यो भएपछि मलाई अब कुनै विश्वविद्यालय मलाई जान परेन महिलाको कुरा बुझ्नलाई। मैले आफ्नै जनताको विश्वविद्यालयबाट मैले कुरा बुझेँ र मलाई के कुराले छोयो भने म यो ठाउँमा छु, तर मैले यो महसुस गरिरहेको छु, महसुस गरेको छु भनेपछि हाम्रा दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू होइन, उहाँहरूको माइती र घर त एकै ठाउँ हुँदैन, टाढा टाढा हुन्छ, सबै सम्पन्न पनि हुँदैनन्, सबै फेरि माइतीहरू पावरफुल पनि हुँदैनन् होइन। दाजुभाइ सम्पन्न छन् भने अलिकति चेलीबेटीलाई नहेप्लान् घरको मान्छे अथवा भनौँ त्यो पक्षले, अलिकति चाहिँ माइती कमजोर छ भने पनि चेलीबेटीलाई त्यसले धक्का पर्ने, कि त चेलीबेटी आफै सक्षम भएर माइतीलाई ऊ गर्न सक्नु पर्यो। अर्कोतिर चाहिँ श्रीमानको अभावमा सबैलाई भनेको होइन, सबै निरपेक्ष हिसाबले होइन, तर चाहिँ दुःख। अनि त्यसपछि चाहिँ अब कहाँ हुन्छ होइन, अब उसले आफ्नो पीडा कसरी भन्ने, आफ्नो बाउ दाजुलाई कसरी सुनाउने भनेपछि त नेपाली महिलाहरूले धेरै ठुलो नै पीडा खपेर बसेका रहेछन् भन्ने कुरा चाहिँ मलाई त्यतिखेर मलाई यति धेरै स्पष्ट भयो। अब त पुरै स्पष्ट भयो त्यसपछि अनि मैले विचार गरेँ अब मैले पनि अब नेपाली महिलाको मान सम्मान प्रतिष्ठा बढाउनको लागि अब के उपाय गर्ने, मैले त उपायको खोजी गर्नुपर्छ भनेपछि अब सहभागिता वृद्धि होइन, मनोविज्ञान बदल्नलाई के गर्ने, त्यो शक्तिमा हुनु पर्यो नि, महिला शक्तिको रूपमा आउनु पर्यो। अब भनिसकेपछि अनि पहिले मैले सहभागिता वृद्धिबाट सुरु गरेँ र मलाई आज अलिकति उत्तरदायित्वको कुरा गर्दा खुसी के लाग्छ भनेपछि कमसेकम महिलाहरू अहिले स्थानीय तहमा 40% को हाराहारी अलि बढी नै सहभागिता छ। तर म तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने हुन त तपाईँको पछि प्रश्नहरू पनि होला, यो सङ्क्रमणकालीन अवस्था हो नि, महिला साथीहरूले पनि उहाँहरू त पहिलो अवस्थामा आउनु भएको छ नि त, पहिलोचोटि पदाधिकारी भएर स्थानीय तहको जिम्मेवारी लिँदै हुनुहुन्छ, त्यसैले गुनासो भन्दा पनि बुझ्नु पर्यो। सङ्क्रमण अहिले पनि परिवर्तन त भयो, तर परिवर्तन भित्रको पनि यो चाहिँ प्रारम्भिक अवस्था हो, यो सङ्क्रमणकालीन नै अवस्था हो। यहाँ मनोविज्ञान परिवर्तन हुनलाई चाहिँ समय लाग्छ,
समय लाग्छ। त्यसो भएको हुनाले स्थानीय तहमा यो आयो। अहिले अब राष्ट्रिय सभा तपाईँको प्रतिनिधि सभा प्रदेश सभाहरूमा कम्तीमा पनि 33% महिलाहरू हुनुहुन्छ। कमसेकम त्यहाँ उपस्थिति भयो। अब उपस्थिति भएपछि त्यस्तो जुन मनोवैज्ञानिक हिसाबले हेप्ने कुरा हो नि, हेप्ने पनि विभिन्न तरिका हुन्छ। ठिकै छ, बोल्दा राम्रो गरे पनि उसले चाहिँ उसको मनमा के छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो परिवर्तन गर्नको लागि एउटा पहिले चाहिँ भौतिक उपस्थिति आवश्यक रहेछ। अनि भौतिक उपस्थिति पछि बिस्तारै किनभने हामी त शिक्षा नै कस्तो शिक्षाबाट आयौँ भने केटाकेटीमा अब तपाईँले कसरी पढ्नुभयो, हामीले पहिले पढ्दाखेरि 1-2 क्लासमा अब बाबा सहर जानुहुन्छ होइन, पापा ल्याउनुहुन्छ, आमाले घरमा खाना बनाउनुहुन्छ। अब पढाइ नै त्यो दिएको छ। पिक्चर तस्बिरहरू हेर्दाखेरि अब डाक्टरकोमा महिला छैन, पुरुषको तस्बिर राखेको हुन्छ होइन, भात पकाउनेमा महिलाको यो त मनोविज्ञान चाहिँ त्यसले त के बनायो भनेदेखि अब बच्चाहरूले पनि त्यही सिक्ने भए, त्यही बुझ्ने भए। त्यसैले पहिले चाहिँ अब भौतिक उपस्थिति आवश्यक रहेछ भनेर त्यो गरे। त यसमा तपाईँ यो नठान्नुहोस् कि मलाई कुनै यो हुन्छ नि कसैको व्यवहारले तनाव गरेर प्रतिशोध होइन। मैले त्यसलाई के गरेँ भने मैले जे भोगेँ त्यो नेपालका सबै महिलाहरूले भोग्न सक्छन्, भोग्नुपर्ने हुनसक्छ। त्यसपछि यो समाजलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने त्यो सोचेर मैले त्यसलाई पुरै सैद्धान्तिकृत गरेँ भने पनि अनि महिला सहभागिता कुरा त्यसरी उठेको हो। त्यसैले मैले चाहिँ उत्तरदायित्वको कुरा गर्दाखेरि यहाँले त्यही भन्नुभयो नि त होइन, उत्तरदायित्वको कुरा गर्दाखेरि यसमा चाहिँ म अलिकति अगाडि बढाए हो कि भने जस्तो पनि मलाई महसुस भएको छ। अब यो महिलाकै प्रसङ्गमा गर्दाखेरि औपचारिकतामा त महिलालाई स्थान प्राप्त भयो। जस्तै अघि यहाँबाटै व्यक्त भयो जस्तो श्रीमान हुँदाखेरिको मान्छेको हेर्ने नजर र श्रीमान नहुँदाखेरि पनि आफूले जति राम्रो गर्दाखेरि पनि अर्कै नजरले हेरे जस्तो हामीले कति आज देशको 98% उपमेयरहरू महिला हुनुहुन्छ। उहाँहरू सबै चिजमा उहाँहरूलाई कामको हिसाबमा सबैमा अगाडि हुनुहुन्छ। तर तैपनि त्यहाँ पनि एउटा मानसिक तनाव चाहिँ भइराखेको छ। त्यसबाट मुक्ति नपाउँदाखेरि त्यो ठाउँमा पुग्ने महिलाहरूले अलिकति नकारात्मक त्यसको सन्देश जाँदैन त हैन। भोलि गएर उहाँहरू जस्तो मान्छेलाई अलिकति सकारात्मक ठाउँ मात्रै दिएर भएन, काम गर्न सक्ने वातावरण पनि बनाउनु पर्छ। त्यसको लागि हामी अलिकति अब क्रमगत हुनु पर्दैन, परिवर्तन हुनु पर्दैन जस्तो लाग्छ यहाँलाई। किनभने मैले अलिकति यहाँलाई थपौँ, हार्वर्डमा पनि रिसर्च गर्दाखेरि एउटै कार्यपत्र केटाको नाममा प्रेजेन्ट गर्दाखेरि र केटीको नाममा प्रेजेन्ट गर्दाखेरि केटाको नाममा प्रेजेन्ट गरेकोले चाहिँ अर्ज बढ्ता महत्त्व पाए अरे, केटीको नामले उही मान्छेको कार्यपत्र केटीको नामले प्रस्तुत गर्दाखेरि अलि कम महत्त्व पाए अरे। भनेपछि हामीले समाजमा नै त्यो हिसाबको गर्न सकिँदैन र अनि त्यही मैले भनेको मनोवैज्ञानिक रूपमा भौतिक उपस्थितिले मनोवैज्ञानिक परिवर्तन पनि गर्दै लैजान्छ। नेपालमा मैले सुनेको चाहिँ के छ भने स्थानीय तहहरूमा कहिलेकाहीँ स्थानीय तहमा बसेर काम गर्नुभएका महिला नेतृत्वहरूसँग भेट हुँदा के छ त यही प्रश्न कि महिलालाई नेतृत्वको रूपमा समाजले स्वीकार गरेको छ कि छैन भन्दा हाम्रो नेपालको अनुभवको कुरा मैले गरेको। उहाँहरूको प्रतिक्रिया हुन त मिश्रित प्रतिक्रिया होला यहाँको भनाइ र यो सुन्दाखेरि, तर अब चाहिँ विश्वास बढ्यो। महिलालाई विश्वास गरेको छैन भन्ने थियो, तर अब विश्वास बढेको छ भन्ने प्रतिक्रियाहरू मैले पाइरहेको छु। अर्को चाहिँ मैले अघिल्लो प्रसङ्गमा पनि मैले भने कि हाम्रो यो तह उपप्रमुखको हिसाबले यहाँले भन्नु झन्डै 98-99% महिलाको उपस्थिति छ। अब यो त 100% भने पनि नेतृत्वमै 100% होइन, प्रमुख उपप्रमुख मध्ये। तर यो पहिलोचोटि भएको हुनाले र हाम्रो सबै संयन्त्रहरू मानसिक रूपले त्यो ढङ्गले तयार भइसकेको छैनन् स्वीकार गर्नलाई। विश्वास होइन, स्वीकार गर्ने
अब स्वीकार त बाध्यता कानुनी प्रावधानको हिसाबले स्वीकार गरियो, तर विश्वासको सङ्कट छ। यो विश्वासको सङ्कट चाहिँ धेरै ठुलो शक्तिशाली देशहरूमा नि रहेछ भन्ने कुरा मैले कुनै बेला एउटा अनौपचारिक भ्रमण गर्दाखेरि यो देशको राष्ट्रपति महिला किन हुँदैन भन्ने प्रसङ्ग मैले उठाउँदाखेरि त्यहाँ महिलाहरूले नै अविश्वासको कुरा भने, अब त्यो कुरा प्रसङ्ग नगरौँ, तर जे शब्दहरू उहाँहरूले भने त्यो भन्दाखेरि हामी यति शक्तिशाली देश, हाम्रो देशमा यो महिला भयो भने अब कसैले उपयोग गर्छ कि भन्ने, उपयोग गर्न सक्छ भनेको त अविश्वास हो हेर्नु। अनि त्यो भएपछि मैले आएर नेपालमा साथीहरूलाई के भने अविश्वास छ है महिलाहरूप्रति, संसारभरि नै क्षमता भएर पनि अविश्वास रहेछ। त्यसैले गर्दाखेरि हामीले विश्वास जित्न सक्नुपर्छ भन्ने कुरा चाहिँ मैले मेरा साथीहरूलाई मैले बारम्बार म भन्थेँ। त्यसैले यो जुन स्वीकार भौतिक रूपमा चाहिँ संवैधानिक रूपमा स्वीकार गरे पनि मनोवैज्ञानिक रूपमा चाहिँ स्वीकार गर्नलाई अलि यसले चाहिँ समय लिन्छ, अझै समय लिन्छ र हामीले पनि त्यो व्यवहार हैन त्यो त्यस्तो खालको विश्वास जित्ने गरेको काममा सफलता हुने गरी जुन अब मापदण्डहरू हुन्छ नि हैन, स्थानीय तहमा बसेर एउटा पदमा बसेको व्यक्तिले के गर्नुपर्ने हो त्यो कुरामा जब उनले चाहिँ 79 नम्बर ल्याउने गरी काम गर्छन् भने अब त अविश्वास बढ्नुपर्ने कुरा छैन, त्यहाँ त उनलाई प्रमुख बनाउनुपर्छ भन्ने आवाज उठ्छ हेर्नु समाजमा। त्यस्तो आवाज पनि उठ्न थालेको मैले सुनेको छु अहिले। त्यो उठिरहे पनि छ, उठ्छन् पनि होला। मैले एकदम राजबिजुलाई बिचाउने जनविश्वास चाहिँ एकदम पाएका छन्। हामीले देखेको हिसाब, हाम्रो रिसर्च अनुसार मेयरज्यूहरू या भनौँ न जुन महिला प्रतिनिधित्वहरूले राम्रो जनविश्वास चाहिँ पाछ। राजनीतिक विश्वासको चाहिँ खडेरी भए जस्तो लागिरहेको छ। राजनीतिक हिसाबबाट चाहिँ अगाडि नबढाइएको जस्तो पाइएको जस्तो लाग्यो हामीलाई हैन। जनविश्वास चाहिँ किनभने जति उहाँहरू सहजताको साथ जनतामा जान पहुँच छ, त्यो पहुँच चाहिँ हामीले उसमा अब बाध्यताले होला, किनभने विभिन्न समितिमा उहाँहरूलाई नै राखेको हुँदाखेरि पनि हुन्छ। त्यो हुँदाखेरि अलिकति राजनीतिक सचेतना चाहिँ बढाउन पर्छ। राजनीतिक रूपमा चाहिँ यो चाहिँ समस्या छ पार्टीहरूमा चाहिँ जुन ढङ्गले महिलाहरू नेतृत्वमा जानुपर्ने हो त्यो ढङ्गले चाहिँ स्थान जमाइसकेको स्थिति छैन, स्थान प्राप्त गरिसकेको स्थिति छैन। त्यसो कारणले पनि राजनीतिक अभिभावकत्व जसरी हुनुपर्ने त्यो हुन नसकेको हो। के हामी उपमेयरज्यूहरूबाट पनि सुन्यौँ राजनीतिमा अगाडि बढेको महिलालाई केही नपायो भने लास्टमा गएर चारित्रिक कुराबाट अपमान गर्न खोज्छ भन्ने छ। त्यो एउटा विडम्बना पनि हो हाम्रो सोसाइटीमा। अघिको मैले प्रश्न सोद्धाखेरि यहाँलाई कहिलेकाहीँ लाग्दैन कि आफूले जुन परिकल्पना र सोच गरिएको थियो, अब यहाँ त मजदुर युनियनको महिलाको उसबाट प्रतिनिधित्व पनि गर्नुभएको थियो हैन, यत्रो लडियो, अधिकार पाइयो। आज 26% रेमिटेन्स विदेशबाट, 26% रेभिन्यू विदेशबाट आउँछ हैन। त्यो कति विरोधाभास जस्तो लाग्दैन? कहिलेकाहीँ यत्रो लडियो, सबै गरियो, आखिर के को लागि गरे जस्तो या के कुराको कमी भयो त हामीले गर्दाखेरि? किनभने यहाँको सङ्घर्ष यहाँहरूले उठाउनु भएको कुरा गलत नहोला, तर त्यो दिनभरि मेहनत गर्यो, लास्टमा खाने बेलामा थाल रित्तो भने जस्तो भयो कि भन्ने जस्तो लाग्यो मलाई। मैले यो महिलाको प्रसङ्गमा अलिकति हाम्रो अग्रस्थान रह्यो भन्ने चर्चा गरेको हो। अब जहाँसम्म चाहिँ नि आर्थिक पक्षको कुरा छ, आर्थिक पाटोमा अझै हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ र म चाहिँ स्वाधीन नेपालको लागि आत्मनिर्भर नेपाल बनाउनुपर्छ भन्ने मान्यता राख्ने र मैले सुरुवातदेखि आफ्ना जो कार्यकर्ताहरू हुन्छन् जहाँ काम गरिन्छ आफ्नो कार्यक्षेत्रमा मैले पटक त्यो कुरा चाहिँ भनेको छु। र अघि पनि प्रसङ्गमा हामी गरिब त होइन, हामी प्राकृतिक स्रोत साधनको हिसाबले हामी सम्पन्न छौँ हैन, सांस्कृतिक रूपले पनि हामी सम्पन्न छौँ। तर त्यसलाई जुन समृद्धिको लागि हामीले जसरी चाहिँ सदुपयोग गरेर अगाडि बढाउनु पर्ने कुरामा हामीलाई विभिन्न समयमा विभिन्न अवरोधहरू भइरहेको छ भन्ने कुरा हो। अब त्यसैले गर्दाखेरि हामीले एउटा स्वाधीन राष्ट्रको लागि
हामीले आत्मनिर्भर हुनै पर्छ। कत्रा शक्तिशाली राष्ट्रहरूले त आत्मनिर्भरताको कुरा उठाइरहेछन्। हामीलाई दुःख लाग्छ के भनेदेखि हाम्रो देशमा व्यापार घाटा एकदमै चुलिएको छ। यति चर्को छ कि त्यो भन्नै सकिँदैन। मेरो अहिले अर्जुन दृष्टि के छ भनेदेखि यो व्यापार घाटा सन्तुलनमा ल्याउनु पर्छ। यसको अर्थ मैले चाहिँ आयात प्रतिस्थापन टोटल गरौँ यो भन्ने म त्यस्तो एकदमै के भन्छ धेरै एक्टिभिस्ट त्यस्तो होइन। तर हामीले चाहिँ नि निर्यात गर्न सक्नु पर्यो। निर्यात प्रवर्धन गरेर भए पनि व्यापार घाटा कुनै चिज नलै नहुने हुन्छ। तर यहाँ भइरहेछ यसमा गम्भीरतापूर्वक कुन क्षेत्र लागेको छ होइन। मैले त सरकारमा म त अहिले जिम्मेवारीमा छु होइन। जिम्मेवारीमा हुँदाखेरि मैले प्रधानमन्त्री, त्यसको प्रधानमन्त्री, अर्थमन्त्री मैले भन्ने सुझाव दिने त उहाँहरूलाई हो। र मैले नेतृत्व पङ्क्तिका चाहिँ अरू पनि उद्योग वाणिज्य क्षेत्रसँग पनि सम्बन्धितहरू भेट्यो भने मैले व्यक्तिगत रूपमा कुरा गर्दा मैले सधैँ भन्ने कुरा के हो भने हाम्रो यो चुलिएको व्यापार घाटा कम गर्न तपाईहरु सबैजना लाग्नुस्। त्यसको लागि राज्यले के गर्नुपर्छ त्यो कामहरू हामी गरौँ। तर हामीलाई त यो त कस्तो भने म त इमर्जेन्सी परे जस्तो हुन्छ। यो सम्झ्यो भने धेरै छटपट हुन्छ। अब हाम्रो युवा पङ्क्ति हामीसँग यत्रो युवा शक्ति हो नि त। युवा पङ्क्तिलाई हामीले लगाउन सक्छौँ नि विकास निर्माणमा एकदमै अभियानको रूपमा लगाउन सक्छौँ। तर हाम्रो चाहिँ 40 लाख भन्दा बढी युवाहरू चाहिँ विदेशमा काम गर्न जानु परेको छ। कति उनीहरूले गर्छन् आफू खुसी, केही मान्छेहरूको स्वभाव हुन्छ। अब अहिले हामी यो होइन अब विश्व नै एउटा चाहिँ खुला भइसकेको अवस्थामा मान्छेहरू घुम्न सक्छन्। तर पनि चाहिँ घरमा होइन वृद्ध भएका बाआमालाई होइन बालक नानीहरूलाई छोडेर अभिभावकत्व दिनुपर्ने श्रीमती होइन त्यस्तो गरेर घरबार चाहिँ ब्याङ्कमा राखेर ऋण साउको लिएर जुन विदेशिनु परिरहेको छ यो कुरालाई हामीले चाहिँ रोक्नुपर्छ। रोक्ने भन्दा पनि यसलाई कसरी हामी रोक्ने भनेर ल फर्क भनेर पनि भएन। तर त्यसलाई चाहिँ नि विस्थापित गर्नको लागि त नयाँ योजनाहरू हुनुपर्छ। अब हाम्रो अहिले 45% चाहिँ वनको भूमि छ भनेको छ। 45% वनको भूमि छ भने त्यसको हाम्रो आम्दानी के भइरहेछ होइन। हामीले फर्निचरहरू काठहरू हामीले बाहिरबाट ल्याउने कि हामीले बेच्ने हो होइन। यस विषयमा किन बहस हुँदैन? यहाँ त अर्कालाई गाली गर्नको लागि चाहिँ मान्छेहरूले समय खर्च गर्छन् होइन। अब त्यो मलाई चाहिँ अब के भन्ने अब भन्यो भने अब त्यसको विचारमा त्यही रहेछ। व्यावहारिकता भन्दा राजनीतिले बढ्ता महत्त्व पायो। त्यसपछि अब त्यो चाहिँ पुरै चाहिँ दलीयकरण त्यस्तो कुरामा गर्नु हुँदैन। यो साझा हाम्रो मुद्दा हुनुपर्छ। आज 40 लाख युवाहरू विदेश पलायन भएको, भोलि विद्यार्थीहरू पनि लाखौँको सङ्ख्यामा चाहिँ विदेश पलायन भइरहेको चुलिएको हाम्रो यो व्यापार घाटा। त्यसैले गर्दाखेरि हामीले यो कुराहरूलाई मुख्य राष्ट्रिय एजेन्डा बनाएर गर्नुपर्छ। आत्मनिर्भर नेपाल हुनुपर्छ भनेर म त्यसमा चाहिँ सदैव म त सल्लाह सुझाव दिने ठाउँमा छु हेर्नु होइन। र सल्लाह सुझाव दिने पनि कस्तो हुन्छ भने अब जस्तो सरकारको नीति कार्यक्रम ल्याउन लागि यो राष्ट्रपतिज्यू अब के छ त हजुरको विचार भनेर भनेन यो भन्ने त म खोज्दै पार्लियामेन्ट त म जान सक्दिनँ। संसदीय बैठकहरूमा त म जान सक्दिनँ। संविधान आइसकेपछि पनि देशको पहिलो राष्ट्रपतिको रूपमा ऊ गर्नुभयो। कहिलेकाहीँ राष्ट्र अध्यक्षको कार्यभार अलि अपुरो जस्तो लाग्दैन यहाँलाई? औपचारिकताले व्यावहारिकतालाई ओझेलमा पारेको जस्तो लाग्दैन? संवैधानिक राष्ट्र अध्यक्षको हिसाबमा काम त्यो सीमिततामा काम गर्दाखेरि यहाँको त्यो जुन प्रगतिशील स्वभावलाई कहीँ बन्देजमा राखे जस्तो लाग्दैन यहाँलाई? अब यो संवैधानिक पद भएको हुनाले अब यसको एउटा अनुशासन होइन मर्यादाको सीमाभित्र त बस्नुपर्छ हामीहरू। तर देशको समस्या उठाउनको लागि झन् यो त उपयुक्त महत्त्वपूर्ण थलो जस्तो लागेको छ। मैले त प्रधानमन्त्रीलाई तुरुन्त बोलाएर यस्तो छ नि प्रधानमन्त्रीज्यूले तुरुन्त यसको लागि काम गर्नुहोस् भन्न सक्छु। अर्थमन्त्रीलाई बोलाएर होइन अब
कार्यान्वयन गर्ने नगर्ने त्यो पाटो मैले अघि पनि भने नि, हामी सरोकारवाला धेरै हुन्छौँ होइन, एकजनाले मात्रै अति उ गरेर यसको अर्थ कोही छैन भन्ने होइन, सबै जिम्मेवार हुनुपर्छ। तर यो पदीय हिसाबले पनि पदको गरिमालाई राखेर हामीहरूले सुझाव दिन त सक्छौँ। उही बाहिर खुलापन त्यसलाई चाहिँ नि आम सञ्चार माध्यमको विषय बनाउन सकिँदैन होइन। अब राष्ट्रपति र प्रधानमन्त्री के पुरा भयो भन्ने कुरा त त्यो त गोप्यताकै उसमा हुन्छ होइन। तर हामीले भन्ने ठाउँ त छ नि त, महिलाको सवालमा भन्नुहोस्, किसानको सवालमा भन्नुहोस्, मजदुरको सवालमा भन्नुहोस्, अब विदेश पलायन भइरहेको सवालहरूमा भन्नुहोस्, अब यो चाहिँ अर्थतन्त्रलाई कसरी सबल सुदृढ गर्ने भन्ने सवालमा यो चाहिँ एउटा यसलाई चाहिँ नि सीमा भएको भनेर त्यो पनि एउटा पाटो हो। त्यस ढङ्गले नै जसरी खुला आकाशमुनि कराउन सक्ने हिसाबमा त त्यो प्रतिबन्ध नै हो, तर महत्त्वपूर्ण ढङ्गले आफ्नो सुझावहरू दिन सकिन्छ। कार्यकारिणी पदमा भएका व्यक्तिहरूले अब यदि यहाँलाई अप्ठ्यारो हुँदैन, असहज हुँदैन, कति सिरियसली गम्भीरता प्रदान गरिएको छ यस्ता इस्युहरूलाई? गम्भीरतापूर्वकै लिनुभएको मैले चाहिँ महसुस गरेको छु। गम्भीरतापूर्वकै उहाँहरूले लिनुहुन्छ। अब कार्यान्वयनको पाटोमा चाहिँ फेरि उहाँहरूको मात्रै छैन, उहाँहरूको मात्रै भूमिका हुँदैन होइन। हाम्रो निकै ठुलो चाहिँ संयन्त्र छ, जुन यो सारा हाम्रो चाहिँ कर्मचारी संयन्त्र पनि त्यही ढङ्गले नै सबै परिचालन हुनुपर्दछ। अब सरकारको नेतृत्वको काम के हुन्छ भने पहिले नीति कार्यक्रम ल्याउने, त्यो अनुसारको बजेट ल्याउने, नीति कार्यक्रम अनुसारको बजेट ल्याएपछि बजेट पास गरिदिएपछि सम्बन्धित सरोकारवालाहरू जो सम्बन्धित जिम्मेवारीवालाहरूले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर यहाँ के हुन्छ भने कहिलेकाहीँ कार्यान्वयन गर्न ढिलो हुन्छ। तपाईँ बजेट पास हुन्छ असार मसान्तभित्र, तर त्यो पास भएको बजेट कार्यक्षेत्रमा कतिखेर जान्छ खोज्नु न तपाईँहरू, कुन कुन विषयमा के भन्छ, यस्तोमा कहिलेकाहीँ समस्या हुन्छ। त्यसैले यहाँ मान्छेले नेतृत्वलाई, राजनीतिक नेताहरूलाई दोष दिन्छन् नि। राजनीतिक नेतृत्वले अब त्यहाँ कुनै चुकुल हालेको छ भने त्यो बेग्लै कुरा हो होइन। त्यो त्यसलाई पनि पारदर्शी ढङ्गले ल्याउनुपर्छ यो विषय, यो अथवा रोक्नु पर्यो भने यति यति कारणले रोक्यो भनेर भन्नुपर्ने हुन्छ। नत्र भने कार्यरूप दिनलाई चाहिँ हाम्रो समस्या छ। विधि विधान कार्यविधिका कुराले यति अड्काउँछ कि अनि समयमा चाहिँ फिल्डमा जनताले महसुस गर्ने गरी जान पाउँदैन, यो खालको समस्या छ। त्यसैले यसलाई चाहिँ सबैले नै साथ दिनुपर्छ। मैले पनि त्यो केही राज्य सञ्चालनको प्रक्रियामा सहभागी हुन पाएको थिएँ। यहाँबाट व्यक्त भएको कुरा एकदम सान्दर्भिक कुरा पनि हो, तर हाम्रा नेतृत्व हो, अन्य संयन्त्रहरूको पनि काम हुन्छ, तर राजनीतिक व्यक्तिहरूको दायित्व होइन या राज्य सञ्चालक या कार्यकारिणी अधिकार भएको व्यक्तिहरूले त्यो नियम कानुनलाई अलिकति सहजता र उ गर्यो भने जुन हिसाबले आज राजनीतिक कुराहरूको लागि नियमहरू परिवर्तन गरिन्छ, यस्ता कामहरूलाई पनि अलिकति परिवर्तन गर्ने सुझाव यहाँबाट उहाँहरूलाई प्रदान भयो भने अलिकति राम्रो हुन्छ कि लाभदायक? यो कुरा चाहिँ कस्तो भने चाहिँ म सम्झिरहेको छु, जस्तो दल दर्ता सम्बन्धी कानुन रातोरात होइन आउँछ, रातोरात म पनि गर्छु हो, यस्तै गरेर होइन बजेटहरू पनि त्यसरी जाने व्यवस्था मिलाउनुपर्छ भन्ने मेरो त सुझाव छ होइन। जस्तो राष्ट्रपति शैक्षिक सुधारको बजेट छ होइन, त्यो बजेट त तुरुन्त जानु पर्यो नि, स्कुलहरूले खर्च गर्ने बजेट हो त्यो। अनि स्कुलहरूलाई हामीले विश्वास नगर्ने, शैक्षिक संस्थालाई हामीले विश्वास नगर्ने, तर अब बजेट पास हुन्छ असार मसान्तमा बजेट जान्छ चाहिँ एकदम ढिलो गरेर, अब त्यो कहाँ रोकिएको छ। त्यसैले राजनीतिक नेतृत्वले यो कुरामा ध्यान दिनुपर्छ। त्यही नीति नियम जनताको लागि हो कि जनता नीति नियमको लागि बलि चढ्न पर्ने भन्ने प्रश्न हुनु पर्यो। जस्तो यहाँ हरेक चिजमा राज्यको गाह्रो अप्ठ्यारोलाई जनताको भारलाई भारी बोकाइदिने, राज्य जहिले पनि उम्किने बाटो भएबाट कहिले ऊ लाग्छ कि चेन्ज आउनुपर्छ कि भन्ने लाग्छ, परिवर्तन आउनुपर्छ। यो त एकदमै हाम्रो एकदम नियमित र छिटो छरितो तरिकाले हुनुपर्छ। हरेक सालको विकास बजेट खर्च हुनुपर्छ। यहाँको त्यो यस्ता स्वविवेकीय ऊ जुन जनहितको लागि
विचारहरू आउँछ त्यसमा कति सम्झौता गर्न पर्छ जस्तो लाग्छ र कहिलेकाहीँ भिडको बिचमा पनि आफूलाई एक्लै महसुस हुँदैन यहाँलाई? अब मेरो काम सुझाव दिने हो। हजुर, यसो गर्नुपर्छ, यसो नगर्दा राम्रो होला भन्ने। अब संवैधानिक राष्ट्रपतिको भएको हुनाले कार्यकारी प्रमुख, कार्यकारी अधिकार प्राप्त व्यक्तित्वहरूले नै, सम्बन्धित पदाधिकारीहरूले नै यो सबै काम गर्नुपर्छ। मेरो चाहिँ सुझाव दिने मात्रै मलाई अहिले एउटा नैतिक भनौँ न, नैतिक ढङ्गले मात्रै मैले यो भन्न सक्छु। त्यसो हुँदाखेरि व्यवस्थाको सुदृढीकरण र राष्ट्रपति संस्थाको सबलीकरणको विषयमा केही यहाँलाई सोच आएको छैन? होइन, आज अनुभव गरिसकेपछि यति भइदिए चाहिँ अलिकति जनताको लागि केही गर्न सकिन्थ्यो कि जस्तो लाग्ने कुनै हुँदैन? होइन, राष्ट्रपति संस्था एकदमै संवैधानिक संस्था हो र हिजोको सायद अलिकति तितो अनुभवले होला, हिजो राष्ट्राध्यक्षहरूले बेला बेलामा कार्यकारी अधिकारीवालाहरूलाई हस्तक्षेप गर्ने प्रवृत्तिले होला अहिलेको नेपालको संविधान चाहिँ संवैधानिक राष्ट्रपतिलाई एकदमै सीमामा राखेको छ, सीमामा राखेछ। त्यो कति जति उचित हुँदो रहेछ? त्यही हिसाबमा रहँदाखेरि खालि मोनुमेन्टल मात्रै हुँदैन रहेछ। हालफिललाई उचितै छ यो, तर अब केही निश्चित समयमा यसको अब कसरी जाने भन्ने समीक्षा पनि होला। त्यसो हुँदाखेरि अब एकदम सीमितता भएको हुनाले गर्दाखेरि काम गर्नलाई अब अहिले त दलीय व्यवस्था होइन, गणतन्त्रात्मक पद्धतिमा दलीय व्यवस्था छ। दलीय व्यवस्था हुँदाखेरि अब राष्ट्रपति पनि निर्दलीय निरपेक्ष भन्ने पनि हुँदैन, पदीय हिसाबले उनको काम दल निरपेक्ष हुन्छ। तर अहिलेसम्मको हाम्रो त अनुभव हेर्दाखेरि चाहिँ हिजो सङ्क्रमणकालीन अवस्था र अहिले पनि नयाँ संविधान जारी गरिसकेपछिको हेर्दा पनि दलकै नेतृत्वबाट राष्ट्रपति निर्वाचन भएको स्थिति छ। दलीय हिसाबबाट गर्दाखेरि विवाद आउने कुराहरू पनि हुन्छन्, त्यो त्यसबाट यहाँलाई कस्तो लाग्छ? अब मेरो अनुभवमा चाहिँ मैले चाहिँ यो राष्ट्रपति संस्थाको जुन संवैधानिक गरिमा छ, संवैधानिक राष्ट्रपति संस्था भएको नाताले कुनै पनि यो गरिमामा आँच नआउने गरी अब जसरी कार्यकारीलाई अब त्यो शब्द त त्यो भने अधिकार सम्पन्न बनाएछ भनौँ न, अधिकार सम्पन्न बनाएछ। अधिकार सम्पन्न कार्यकारीले ल्याएको कुरा राष्ट्रपतिले गरिदिने हो, त्यही बनेको छ होइन। प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गरेर आएको कुरा गरिदिने, त्यो खालको चाहिँ हाम्रो अहिलेको व्यवस्था हो। त्यो हुँदाखेरि यो अहिलेको संवैधानिक राष्ट्रपति र संविधानले दिएको अधिकार क्षेत्रभित्र हेर्दाखेरि मैले चाहिँ राष्ट्रपतिलाई एकदमै त्यो मर्यादाभित्र राख्न मैले कोसिस गरेछु। कुनै पनि त्यस्तो यो दल अथवा यो भन्ने कुनै पनि त्यस्तो खालको छाया मैले पर्न चाहिँ दिएको छैन। अब मान्छेहरू कुरा बाहिर गर्ने कुरा चाहिँ के हो भने आफ्नो दृष्टिकोण अनुसार कुरा गर्छ होइन। राष्ट्रपतिको चाहिँ अधिकार क्षेत्र के हो त्योबाट हेरेर कुरा गर्नुपर्ने ठाउँमा कुन बेला कसलाई के अनुकूल हुन्छ के प्रतिकूल हुन्छ त्यो अनुसार राष्ट्रपतिको कामको बारेमा मूल्याङ्कन गर्छन्, त्यो गलत छ भन्ने लाग्छ। अहिलेको राजनीतिक दलहरूले सोच्न पर्ने कुरा चाहिँ अब चाहिँ क्रान्ति भन्दा पनि क्रमगत विकास, रेभोल्युसन होइन एभोल्युसन चाहिएको हो र अहिलेको आर्थिक सामाजिक वृद्धिपट्टि केन्द्रित हुनुपर्नेमा यो खालि राजनीतिक उसमा मात्रै केन्द्रित हुँदाखेरि चाहिँ यहाँलाई अलिकति असान्दर्भिक जस्तो लाग्दैन कि यहाँ हामीले जुन लडाइँ गरेर यत्रो उपलब्धि गर्नुभयो होइन, आज गएर यो सानो उसले सोचले राख्दाखेरि चाहिँ अप्ठ्यारो परे जस्तो लाग्दैन? कतिपय अब आर्थिक सवालहरूमा सामाजिक विकास र आर्थिक विकासको सवालहरूमा चाहिँ दलहरूको राष्ट्रिय सहमति हुनुपर्ने हो। तर अलिकति हाम्रो देशको समग्रतामा अगाडिदेखि इतिहासदेखि वर्तमानसम्म हेर्दा के देखिन्छ भने पदीय व्यवस्थापनलाई पद आसीन हुने कुरालाई महत्त्व दिएको देखिन्छ। एउटा चाहिँ एउटा कार्यकाल पनि पर्खिन नसक्ने, चुनाव त 5 वर्ष हुन्छ होइन,
5 वर्षमा चुनाव भएपछि 5 वर्ष जसले जित्छ अथवा जसले गठबन्धन गर्न सक्छ त्यसैको हुन्छ। अब तर त्यो कुरामा पनि कहिलेकाहीँ अलि चाहिने भन्दा बढी हैन खेलहरू हुने, इन्ट्रेस्ट ग्रुपहरू सलबलाउने, बाजिने त्यो खालको हामीले निष्पक्ष मूल्याङ्कन गर्दा र त्यो एउटा कार्यकाल पूर्ण रूपमा जाने भन्दा नि 5 वर्ष धैर्य गर्न नसक्ने प्रवृत्ति हाम्रो देशको यो रोग हो भन्ने लाग्छ मलाई। अब यो रोगबाट कसरी देशलाई मुक्त गर्ने यो हामीले यसमा चाहिँ सोच्नै पर्ने बेला छ। र यहाँले उठाउनु भएको सवाल एकदम राम्रो। मैले अगाडिका प्रसङ्गहरूमा पनि यो कुरा चर्चा गरेको छु कि आर्थिक विकासमा नै हामीले एकदमै जोड दिनुपर्छ। लोकतन्त्रलाई पनि मजबुत गर्न पनि आर्थिक विकास आवश्यक, एकदमै आवश्यक छ। राष्ट्रिय अन्तर्राष्ट्रिय हैसियतमा यहाँले धेरै कार्यक्रमहरू गर्नुभएको छ। देशको यथार्थ भौगोलिकताको बारेमा नयाँ अनुभव कस्तो पाउनु भएको छ? जनमतको के विचार छ जस्तो लाग्छ? अनि अन्तर्राष्ट्रिय हिसाबमा हामीलाई कसरी हेरिराखे जस्तो लाग्छ मान्छेहरूले? हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय जगतको कुरा गर्दाखेरि अलि लामो समयदेखि चाहिँ उच्च तहको भ्रमण आदान प्रदान अलिक कमजोर भएको परिस्थिति थियो। त्यो चाहिँ वास्तवमा समय समयमा नेपालको सर्वोपरि हितको लागि अन्तर्राष्ट्रिय समुदायसँग छलफलहरू निरन्तर हामीले आफ्नो कुरा भनेपछि नै बुझिने कुरा भयो, गर्नुपर्ने हुन्छ। म राष्ट्रपति भइकन मैले अलिकति त्यो कुरा अगाडि बढाएँ र मैले केही छिमेकी देशहरू लगायत अरू देशहरूको पनि मैले भ्रमण गरेँ। उहाँहरूको एकदमै राम्रो मैले चाहिँ सद्भाव पाएँ र नेपालमा पनि हामीले राष्ट्रपतिहरूको प्रधानमन्त्रीको भ्रमणहरू पनि गराइयो। त्यो पनि एकदमै राम्रो भयो। लामो समयदेखि रोकिएको भ्रमण र अलि हाम्रो देशमा अलि अस्थिरता र सङ्क्रमणकालीन जस्तो अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यो बाह्य जगतसँग जसरी हाम्रो चाहिँ अन्तर्क्रिया, भेटघाट, उच्च तहको भ्रमणहरू आदान प्रदान गरिनु पर्थ्यो त्यो चाहिँ छुटेको थियो। त्यसलाई मैले चाहिँ अलिकति जोडेँ भन्नु पर्यो। भारतका राष्ट्रपतिले पनि नेपाल भ्रमण गर्नुभयो, म पनि भारत भ्रमण गरेँ र त्यस्तै गरेर म चीन भ्रमण पनि गरेँ। चीनका राष्ट्रपतिले पनि नेपाल भ्रमण गर्नुभयो। त्यो एकदमै धेरै नै राम्रो भयो। चीनसँग पनि हामीले धेरै अब समझदारीहरू चाहिँ वृद्धि गरियो। त्यस्तै अब श्रीलङ्का, बङ्गलादेश हैन, यो म्यानमार, यिनीहरू देशहरू पनि भ्रमण भयो। अरू पनि छुट्यो होला कुनै। र अन्त योभन्दा टाढाको कुरा गर्ने हो भने आइएलओको सन्दर्भमा म जेनेभा पनि गएँ। अनि त्यसपछि महिलाहरूको सन्दर्भमा म न्युयोर्क पनि गएँ। अनि यो जलवायु परिवर्तन सम्बन्धीको सम्मेलनमा म पोल्यान्ड पनि यो COP24 म गएँ। त्यहाँ जो हामीले हाम्रो राष्ट्रिय मुद्दालाई, एजेन्डालाई हामीले चाहिँ उठाउन सक्यौँ। त्यसैले यो उपलब्धि र राम्रो नै भएको भन्ने मलाई लाग्छ। हाम्रो यहाँ राजनीतिक अस्थिरताको कारणले या कुनै हिसाबले उनीहरूले हाम्रो प्रति धारणा के राखेको छ, कति सकारात्मक देखिन्छ या के चाहिँ हुनुपर्छ, तिमीहरूको देशमा यो हो भने राम्रो हुन्छ भन्ने सुझाव या केही त्यस्तो सल्लाहहरू दिएको यहाँले? उहाँहरूले त अब सामान्य सुझाव त अब तपाईँहरूले देशको हितको लागि उठाएका कदमहरूलाई हामी सहयोग गर्छौँ, आपसी हितको लागि हामी सहकार्य गर्छौँ भन्ने एकदमै सकारात्मक कुराहरू नै उठाएको मैले चाहिँ त्यो पाएको छु। त्यसभित्र पनि मैले केही अब शक्तिपीठहरू, प्राकृतिक स्रोतहरू भएको ठाउँमा मैले भ्रमण गरेँ, जनताहरूसँग भयो। अब
राम्रै हो। अब सेक्युरिटी सुरक्षा आदि कुराले गर्दा अलिकति कहिलेकाहीँ त्यो दूरी भए जस्तो त हुन्छ, तर अब यो उसमा बसिसकेपछि अब त्यो कुरा कतिपय कुरालाई त अब सम्झौता पनि गर्नुपर्ने रहेछ। तर मैले भरिसके भौतिक दूरी भए पनि मनको दूरी चाहिँ कायमै राखेको छु। हिजोको अवस्थामा राष्ट्र प्रमुखहरूलाई अलिकति बढ्ता मान सम्मान दिने र अहिले अलिकति कम दिने भन्ने कुराहरू बाहिर आउने गरेछ। त्यसमा कस्तो लाग्छ यहाँलाई? यहाँको आफ्नो अनुभव कस्तो छ? अब यहाँ मैले अनुभव गर्दा त जो प्रोटोकल अनुसार हुने अब सरकारी पक्षबाट त्यस्तो देखिँदैन। अब गैर सरकारी पक्षमा मिश्रित धारणाहरू छन् होइन। जो बुझेका मान्छेहरू छन् उनीहरूले राम्रैसँग गर्छन्, किनभने अब गणतन्त्र भनेको एउटा सबैको चाहना अनुरूप आएको व्यक्ति भनेको त अब हेरफेर भइ नै रहन्छ। त्यो अनुसार त्यसको महत्त्वलाई बुझेरै व्यवहार गरेको देखिन्छ। अलिकति मान सम्मानमा कन्जुसाइ गरे जस्तो देखिन्छ बाहिर। मान सम्मानमा मलाई त्यस्तो लाग्दैन। धेरै मान भयो कि भने जस्तो पनि लाग्छ मलाई त। होइन, कहिलेकाहीँ अब हामीलाई पनि नराम्रो लाग्ने। तुलना गर्नु हुँदैन। हिजोको राजतन्त्रात्मक प्रणालीको राष्ट्र प्रमुख र गणतन्त्रात्मक प्रणालीको राष्ट्र प्रमुखको चाहिँ त्यो सवारी तुलना गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र कतिपय व्यवहारहरू पनि तुलना गर्नु हुँदैन। म त जनप्रतिनिधि हो नि, जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधि हो। मलाई यही नै बढी भइरहेको हुन्छ। म अलिकति त्यो के भने दूरी कम गर्न चाहन्छु, तर फेरि अब राष्ट्र प्रमुखको नाताले गर्नुपर्ने कुराहरू हुन्छ होइन। एउटा निश्चित प्रोटोकल तोकेको हुन्छ, त्यो अनुसार गर्नुपर्ने व्यवहारहरू सबै गर्छन् होइन। त मान सम्मान कम भए जस्तो लागेको छैन मलाई त। यहीँ आएर कसैले जे भन्नुपर्ने अगाडि नै भनिदिए पनि, तर मान्छे कुरा बुझेर कुरा गरे राम्रो भनेर जुन मान्छेहरू गुमराहमा परेको देख्छु मलाई चाहिँ दुःख लाग्छ कि। अब काम कुरा एकातिर छ, वास्तविकता एकातिर छ, मान्छेहरू चाहिँ अर्कोतिर कुरा गर्छन्। अनि यो चाहिँ एक प्रकारको कुण्ठा पनि हो होइन। त्यो चाहिँ अब त्यो अलिकति मान्छेको त्यो खालको केही थोरै मान्छेहरूको त्यो हुन्छ। तर आम रूपमा भन्यो भने गणतन्त्रप्रति राष्ट्रपतिप्रति राम्रो मैले आकर्षण मैले देखेको छु। त्यसमा पनि महिला राष्ट्रपति भएकोमा त आधा आकाश त पुरै चाहिँ नै जागरुक भएको देखिन्छ। त्यसैले मैले त्यस्तो केही पनि महसुस गरेको छैन। मैले चाहिँ त भनिहालेँ। अब बरु अब हामी त जनप्रतिनिधि हो, म नै 3-4वटा चुनाव लडेर आएको होइन। अब सांसद मन्त्री हुँदै आएको व्यक्ति हो, पार्टीको घर दैलो कार्यकर्ता भएर काम गरेको मान्छे हो। त्यसैले गर्दाखेरि जुन राष्ट्र प्रमुखको मान मर्यादा छ त्यो ठिक छ। अब कोही व्यक्तिहरूले कसैले त्यो गरेका मैलेहरूलाई उ गर्न खोजेको चाहिँ जस्तै एउटा सर्वसाधारणको हिसाबले त यो जे जति मान मर्यादा पाइराखेको छ त्यो त धेरै नै उ भइहाल्यो। तर एउटा अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार हामीलाई जुन हिसाबले अलिकति काहीँ अपहेलना गरे देखिन्छ त्यो काहीँ हाम्रो राजनीतिक अस्थिरता या हाम्रो कमजोरीको कारण जुन हामीले जे संसारलाई दिन खोजेको छौँ त्यो दिन नसकेर या त्यसको सही उदाहरण देखाउन नसकेर त्यो रिफ्लेक्सन देखिएको त होइन काहीँ? त्यसमा चाहिँ मेरो चाहिँ फरक धारणा छ। अब तपाईँले पटक पटक दोहोऱ्याएर कुरा उठाइहाल्नुभयो। मेरो फरक धारणा के छ भने संसारै वर्गीय छ। धनी देश, गरिब देश, धनी देशको राष्ट्रपति, गरिब देशको राष्ट्रपति, मैले यो भन्नुहुन्छ कि हुँदैन है? मैले यो राम्रो गरी जसरी मैले महिला श्रीमान हुँदा नहुँदा मैले मनोविज्ञान हेरेँ भने चाहिँ यो मैले राम्रैसँग मनोविज्ञान मैले हेरेको छु होइन, म हेरिरहेको छु। अब त्यसो हुँदाखेरि अब त्यो सामान्य त्यो पर्न आउँछ, त्यो त्यस्तो हामीलाई लाग्छ होइन, त्यो लाग्छ।
अब त्यसमा अलिकति हाम्रो आन्तरिकै अब कार्य व्यवस्थापनको कुरा पनि हुनसक्छ। अर्को कति चाहिँ यो जुन पावरफुल देशहरू र भन्ने खालको व्यवहारहरूमा पनि हुन त अब बायोलेटरल हुँदाखेरि त्यस्तो लाग्दैन हामीलाई होइन, सब राम्रै गरेको जस्तो लाग्छ। तर त्यो भन्न नहुने कुरा बुझ्ने कुराहरूमा चाहिँ त्यो चाहिँ तपाईँले अब कसरी उठाउनु भयो होइन। मलाई यहाँबाट ऊ नै भयो, मैले बुझ्न खोजेको कुरा नै जिस्टमा भन्दाखेरि आर्थिक सबलता यदि भएको भए चाहिँ देशले हेर्ने नजरिया अलिक फरक हुन्थ्यो। त्यही भएर मैले यो आत्मनिर्भर नेपाल एउटा स्वाधीनता होइन स्वाभिमानको कुरा, अब हाम्रो पासपोर्टको जुन खालको चाहिँ मूल्याङ्कन हुनुपर्ने त्यो भने मैले सबैलाई यहाँ भेट्दाखेरि पनि म संवैधानिक अङ्गका पदाधिकारी हुन्, नागरिक अरू समाजका साथीभाइहरू हुन्, मैले भन्छ हामी नेपाली हौँ, यहाँ हामी विभिन्न जात जातिको होला होइन, हामी विभिन्न समुदायको होला, तर हामी नेपाली हौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिँदाखेरि नेपालीको हिसाबले हामी चिनिन्छौँ, हाम्रो पहिचानै त्यही हो। त्यो हुँदाखेरि हाम्रो जुन अन्तर्राष्ट्रिय यात्रा गर्ने हाम्रो चाहिँ अब नागरिकता भनौँ अथवा त्यो पासपोर्ट होइन, अब त्यसको मूल्याङ्कन बढाउनको लागि हाम्रो देश चाहिँ आर्थिक रूपमा सबल सक्षम हुने हो भने त्यसको त्यो अर्थ नै बेग्लै हुन्छ भन्ने कुरा हो। त्यसैले मैले चाहिँ समाज अलिकति वर्गीय हुन त हामी दावा के गर्छौँ भने एउटा हामी चाहिँ अस्तित्व सहअस्तित्वको हामी कुरा गर्छौँ। अब त्यसमा हामीले आफ्नै लड्ने भन्ने ठाउँमा सब छ, हाम्रो पनि एउटा भोट हो होइन अन्तर्राष्ट्रिय फोरमहरूमा कुरा गर्दाखेरि। तर त्यति हुँदा हुँदै पनि जनसङ्ख्या र अर्थतन्त्रले केही प्रभाव पार्दो रहेछ कि भन्ने मलाई लागिरहेछ। आर्थिक समृद्धि भयो भने साना साना देश पनि लक्जमबर्ग जस्तो देश आज संसारको टप देश भएको छ आर्थिक समृद्धिकै कारणले त हो नि। त्यो हुँदाखेरि कहिलेकाहीँ हामीले आर्थिक समृद्धि अरू चिजलाई अन्य जुन व्यक्तिगत स्वार्थको लागि राजनीतिज्ञहरू लागिरहेछन् त्योभन्दा आर्थिक समृद्धिको लागि लाग्दाखेरि चाहिँ बेटर हुन्थ्यो कि भन्ने मात्रै आशा हो। एकदम राष्ट्रपतिको हैसियतले यहाँले जलवायु परिवर्तन, शिक्षामा सुधार, सार्वजनिक स्वास्थ्यको बारेमा गम्भीरतापूर्वक चासो गर्दै आउनु भएको छ। यी क्षेत्रमा कसरी अझ प्रगति गर्न सकिन्छ जस्तो लाग्छ? मैले चाहिँ शिक्षामा अलिकति अन्तरात्मादेखि नै ध्यान दिइरहेको कुरा के भने व्यक्तिको सर्वाङ्गीण विकासको लागि अथवा भनौँ आजका बालबालिका भोलिका हाम्रो अब नागरिक उत्तराधिकारी भनौँ होइन। अब उहाँहरूको चाहिँ जुन प्रतिभाहरू छ कुनै पनि त्यो गुमराहमा नपरोस् भनेर पनि मैले शिक्षालाई गम्भीरतापूर्वक हेरिरहेको छु। सबै हाम्रो जुन जिल्लाहरू छन्, क्षेत्रहरू छन्, राम्रो स्कुलहरू पठन पाठन हुनुपर्छ भन्ने एउटा पहिलो कुरा। कोही पनि एउटा पनि प्रतिभा कुण्ठित नहोस् होइन। एउटा रुखमा जति फुल फुल्छ त्यति नै फल लागोस् र त्यति नै सकुशल हुर्कियोस् भने जस्तै एउटा मेरो परिकल्पना भन्ने हो भने। अनि त्यसबाट त त्यो थाहा हुन्छ कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, कुनै अमिलो हुन्छ होइन, कुनै गुलियो हुन्छ। अब त्यो हिसाबले अर्को भनेको सरकारले जति शिक्षामा लगानी गरेको छ त्यसको सदुपयोग होस् भन्ने कुरा। तेस्रो अब देशको समग्र विकासको लागि, आर्थिक विकासको लागि पनि अलि अध्ययन र अनुसन्धान हुनुपर्छ भन्ने। विश्वविद्यालयहरूलाई हाम्रो अनुसन्धानको चाहिँ थलो बनाउनुपर्छ। जस्तो हाम्रो अब थुप्रै चाहिँ विश्वविद्यालय अहिले त विश्वविद्यालयमा हामी गइसक्यौँ होइन। अब केही अब सिनियर विश्वविद्यालयहरू छन्, केही भर्खर नयाँ खुलिरहेका छन्। अब कृषि वन विश्वविद्यालय जस्तो विषयगत विश्वविद्यालयहरू पनि आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि देशको समग्र विकासको लागि हामीले शिक्षालाई समग्र रूपमा नै विकास गर्नुपर्छ। र त्यसले गर्दा चाहिँ हाम्रो जुन यो व्यापार घाटा छ
जुन ढङ्गले चाहिँ हाम्रो विदेश पलायन भइरहेछ युवा पङ्क्तिहरू पनि त्यसलाई पनि हामीले चाहिँ रोक्न सकिन्छ भनेर म चाहिँ हाम्रो बोलीचालीको भाषामा हुन्छ नि दिलो ज्यान गर्न हुने जति सबै गर्न पाए हुन्थ्यो भनेर म चाहिँ त्यसरी धेरै मैले मेहनत पनि गरेँ चाहिँ यति धेरै मेहनत गरेँ कि अहिले अलिकति दृष्टिकोणमा चाहिँ अब यो कुरा चाहिँ मलाई खुसी लाग्छ कि अब सबैले शिक्षाको सुधारियो ऊ भनेर अब हिसाब किताब गर्न थाले हैन यतिवटा हाई स्कुल छन् यति राम्रो विद्यार्थी छन् यति छैनन् अब यसरी जाने अब छलफल सुरु भयो त्यसमा मलाई खुसी लाग्छ अब छलफल सुरु भएपछि अब सुधार हुन्छ भनेर जसरी महिलाको पहिला एजेन्डा गरेर छलफल सुरु भएपछि त्यो आयो त्यस्तै गरेर अब यसको पनि परिणाम आउँछ भन्ने कुरामा म आशावादी छु अब तर सन्तोष गरेर बस्ने ठाउँ छैन म पदमा हुँ या नहुँ म त एउटा सानो लट्ठी टेकेर भए पनि यो विषयमा त म बोलिरहने हो भनिरहने सम्बन्धित अधिकारीलाई भन्ने हो हैन त्यो गर्ने भन्ने चाहिँ अब मैले सोचिरहेको छु अब जलवायुको कुरा पनि अब यो चाहिँ अहिले एकदमै विश्वव्यापी चाहिँ सबैभन्दा चाहिँ एकदमै तातो विषय बनिरहेको छ कार्बनको ज्यादा उत्सर्जनले गर्दाखेरि चाहिँ प्रदूषणहरू पनि हुने र जलवायुको परिवर्तनको कारणले गर्दा हाम्रो मौसममा नै परिवर्तन भयो मौसमले गर्दा अब जीवन जगत सबैमा नै परिवर्तन हुने भयो हैन अब हाम्रो मौसमै परिवर्तन हुने भयो त्यसपछि चाहिँ अब हामीलाई चाहिँ के भने यसबाट चाहिँ दुर्घटनाहरू पनि हुने भयो पानी पर्ने बेलामा पानी नपर्ने 6 महिनामा पर्ने पानी 1 घण्टामा पर्दिने हैन डुबान हुने बाढी आउने अब यो आगजनी हुने अब मानिसहरूको चाहिँ अब जीवनलाई नै अब कृषि प्रणालीमा पनि यसले असर पार्ने भयो अब स्वास्थ्यमा पनि यसले असर पार्ने भयो त्यसो भएको हुनाले विश्वकै एउटा सन्तुलित विकासको लागि जो शक्ति राष्ट्रहरू छन् उहाँहरूले अलि बढी भूमिका निभाउनुपर्छ भनेर हामी सबै ठाउँमा भनिरहेछौँ यहाँ पनि धेरै मेहनत हामी गरिरहेछौँ सम्बन्धित सरकारहरूलाई बोलाएर कुरा गरेको गरे एउटा उखान छ नि पर्वत पन्छाउने मूर्ख बुढो मान्छे भने जस्तो कसैले मूर्ख भन्छन् भने पनि भनिरहन् तर यो काम हामीले गरिरहनुपर्छ भन्ने हिसाबले सबैलाई भनेको भने अब कसैलाई रिस पनि उठ्थ्यो सुन्दा कति कराइरहन्छन् यही एउटा विषय भनेर तर पनि हामीले त्यो जलवायु परिवर्तनको कुरा चाहिँ एउटा भावी पुस्ताको लागि पनि हामीले यो बोल्नै पर्छ र फेरि जोखिमको हिसाबले भन्नुहुन्छ भने हाम्रो त पर्वतीय देश पर्यो हाम्रा चाहिँ अब अग्ला हिमशिखरहरू बिस्तारै काला पत्थरमा परिणत हुने स्थितिहरू देखा पर्यो त्यसले त सबै हाम्रो समाजमा असर पर्छ नि अनि केही देशहरूको विकास त हुने भयो तर हाम्रो जस्तो देश चाहिँ के हुने भयो भन्दाखेरि समयमा पानी नपर्ने पानी खान नपाउने कहिले अब एकदमै ठुलो पानी परेर चाहिँ बाढी आउने हैन डुबान हुने पहिरो जाने भनेको ठाउँमा जान नसक्ने नै यो जलवायुको कारणले गर्दाखेरि मौसम भनौँ न हामीलाई तत्काल भन्ने त्यसले गर्दाखेरि चाहिँ अब पहिले नै गाडी अब त्यहाँ मान्छे पठाइसक्यो हाम्रो चाहिँ एडभान्स टोलीहरू त्यहाँ कार्यक्रम आयोजना गर्यो अब डुबान भयो है क्षेत्र जान सकिने अवस्था चाहिँ हुँदैन अब मानिसहरू कति विस्थापित भइसके जहाँ धेरै पानी नै पर्दैन मनाङको घटना हेर्नु हो नि अब मेलम्ची त्यत्रो चाहिँ जान्छ होला भन्ने अनुमान हामीले गरेको थियो त अनि यो हामीलाई यति धेरै हामीलाई यो हिसाबै छैन यसले अर्थतन्त्रमा कति ठुलो चाहिँ कठोर प्रहार भइरहेको छ भन्ने कुरा सायद विज्ञहरूले हिसाब गरेका होलान् हैन लस एन्ड ड्यामेज भन्छन् हैन यसले चाहिँ जुन खालको चाहिँ त्यो गरेको छ अब त्यो हामीले कहाँबाट त्यसको क्षतिपूर्ति पाउने समस्या हुन्छ त्यसैले अब यस्तो खालको हाम्रो अस्तित्वको लागि हाम्रो भावी पुस्ताको अस्तित्वको लागि हामी त यसलाई त एकदम क्रान्तिकारी ढङ्गले हामीले अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुपर्छ अनि आन्तरिक रूपमा चाहिँ जलवायु अनुकूलन हामीले त्यो चाहिँ जलवायु बिगार्ने खालको अब त्यो ढङ्गले जानु पनि भएन हैन र जलवायु अनुकूलन हुने खालको चाहिँ कार्यक्रमहरू कृषि प्रणाली हैन वन अब यी सबै कुराहरू चाहिँ
हामीले गर्नुपर्ने व्यवहारिक जीवनमा पनि त्यो गर्नुपर्ने हुन्छ भनेर मैले चाहिँ एक प्रकारले अब त्यो चेतना चाहिँ सबैसँग छलफल गर्ने अब त्यो गरेछ। एउटा खुसीको कुरा मैले भर्खरै सुने, हाम्रो काभ्रे जिल्लाको चाहिँ एउटा नगरपालिका छ धुलीखेल। धुलीखेल नगरपालिका चाहिँ विश्वको, अब यो यथार्थ हो कि होइन म बुझ्ने कोसिस गर्दैछु, हिजो मात्रै भर्खर समाचारमा हेरेको छु। अनि 14-15वटा नगरपालिकाहरू कार्बन न्युट्रल हुनेमा हाम्रो पनि परेछ भनेपछि अनि धुलीखेल सुनेपछि खुसी चाहिँ लागेको छ। के गरेछन् त्यहाँ भनेर। अब हुन त त्यहाँ अब हाम्रो चाहिँ पेट्रोलियम गाडीहरू चल्छ, पेट्रोलियम गाडीबाट पनि चाहिँ अब कार्बन उत्सर्जन हुन्छ, पेट्रोलियम पदार्थको पनि हामीले। त्यही भएर यो हामीले चाहिँ हरित अर्थतन्त्रको कुरा गर्दै अब खास गरेर नवीकरणीय ऊर्जा र त्यसैबाट सबै हाम्रो चाहिँ जीविका र विकासलाई प्रयोग गर्ने ढङ्गले जानुपर्छ भन्ने ढङ्गले गरेको। त्यसैले मेरो शिक्षा जलवायु अनुकूलन होइन, जलवायु परिवर्तनको कुरामा अलिकति चासो त्यो एकदम छ। अब बालबालिकाहरू र अब महिलाहरूको पनि त मेरो विषय नै भयो। अब जस्तो कस्तो हुन्छ भने गर्भवती महिलाहरूको स्वास्थ्यको पनि एउटा समस्या छ। अब स्वास्थ्य, समग्र स्वास्थ्यको समस्यालाई हामीले हेर्ने कुरा एउटा भयो होइन। अब कहिलेकाहीँ चाहिँ अब प्रसुति व्यथा लागिसकेपछि समयमा बच्चा चाहिँ राम्रोसँग सुखद जन्माउन नसकेर पनि महिलाहरूले चाहिँ आमाले मृत्युवरण गर्नु परेको, अब अरू बच्चाहरू सानो छन् आमाको मृत्यु हुन्छ, थुप्रै घटनाहरू चाहिँ त्यो छ। त्यो देखेर पनि हामी चाहिँ अलिक त्यसलाई भावनात्मक हिसाबले नै एउटा चाहिँ उद्धार कार्य गर्नुपर्छ भनेर पनि त्यो विषय अगाडि बढेको छ होला। यसो झट्ट हेर्दा खर्चिलो जस्तो होला, तर जीवनको मूल्य महान हुन्छ नि होइन, पैसासँग तुलना गर्ने कुरो भएन। तर हाम्रो देश के चाहिँ अब भौगोलिक रूपमा त अलिकति अब पहाडी देश भएको हुनाले बाटोघाटो अब तराई भए पनि सबै ठाउँमा बाटोहरू बनेको छैन, कतिपय ठाउँमा कच्ची बाटोहरू। अब त्यसमा चाहिँ एम्बुलेन्सहरूको पनि त्यही खालको व्यवस्था र एम्बुलेन्स पनि जान नसक्ने, नजिक स्वास्थ्यको उपचार पनि हुन नसक्ने ठाउँमा हवाई उद्धार गरेर भए पनि जीवन रक्षा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो अगाडि बढाएको, पहिलादेखि नै अगाडि बढाएको। अहिले पनि त्यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। भनेपछि आम सर्वसाधारण नागरिकले मेरो काम भएन भनेर चित्त दुखाउनु भन्दा राष्ट्रपतिकै पनि कति चिज आफ्नो आकाङ्क्षा अनुसार नपुगेर चित्त दुख्दो रहेछ। यहाँलाई कस्तो लाग्छ कि यस्ता राजनीतिक चिजमा राष्ट्रपतिले हस्तक्षेप गर्न मिल्दैन, तर यस्ता सामाजिक क्रियाकलापमा चाहिँ राष्ट्रपतिलाई अलिकति अधिकार सम्पन्न या जवाफदेही बन्न सक्ने अझ वातावरण बनाउँदाखेरि राम्रो हुँदैन थियो होला? त्यो राम्रो हुन्छ यस्तो साझा सवालहरूमा होइन, बालबालिका अब शिक्षा अनि त्यसपछि यो जलवायु अनुकूलन कार्यक्रमहरू होइन, प्रकृति संरक्षणहरू जस्तो कुराहरूमा राष्ट्रपतिलाई चाहिँ सहभागिता गराउँदा हुन्छ। अब त्यो धेरै अब चलखेल गर्ने कुरा भने त्यो राष्ट्रिय एजेन्डा हो, त्यस्तो सबैका साझा एजेन्डा हुन्। अब मलाई त यस काम गर्नमा रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। यसलाई कसैले अब राजनीति, यो त राष्ट्रिय राजनीति हो, राष्ट्रकै नीति हो, यो हाम्रो राष्ट्रको नीति हुनुपर्छ। आज हेर्नु त बालमन्दिरहरू अलिकति कस्तो अवस्थामा छन्। अहिले बालमन्दिरलाई नै सुधार गर्नलाई मैले धेरै प्रयास गरेको, थुप्रै भोलिन्टियर संस्थाहरू पनि छन् यहाँ। ती भोलिन्टियर संस्थाहरू अन्तर्राष्ट्रिय सम्बन्धन भएका संस्थाहरू, तिनीहरू पनि अलिक कता कता हराएको जस्तो गन्तव्यमा चाहिँ होइन, गन्तव्यबाट विचलित भएर त्यो चाहिँ सुख सुविधाको थलो जस्तो पो यसो हेरेर मान्छेको पदमा बस्ने जस्तो भएको जस्तो गरेर त्यो हरेक सभामा सुधार गर्नुपर्छ। ठिकै छ, अब को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को सांसदहरू बन्ने त्यो उहाँहरूको कुरा हो होइन, त्यो दलहरूको कुरा हो होइन। त्यसमा मैले के भन्ने कुरा भएन, हामी ल रेडी भनेपछि ल ठिक छ भन्ने कुरा हो, त्यसमा छैन। मैले हस्तक्षेप गरेर भन्नु त त्यो त एकदमै बेठिक कुरा हो भन्छ। त्यो त एकदमै मैले त जे बनाएछ नि संविधानमा
संविधानले चाहिँ कार्यकारी प्रमुखलाई नै अधिकार सम्पन्न बनाएछ। त्यही अनुसार गरिदिनुपर्छ। अनि मैले त्यो संविधान जस्ताको जुन अघि रक्षाको कुराहरू भयो, संविधान रक्षा पालना गरिदिएको हो। अब रक्षा र पालना गर्दाखेरि अब कसैलाई चित्त दुखाइ हुन्छ भने अब त्यो त छलफल गर्नु पर्यो, कस्तो संविधान बनाउने भन्ने त मेरो कुरा होइन। म त भएको संविधानलाई रक्षा गर्ने पालना गर्ने हो र राष्ट्रिय एकता प्रवर्धन गर्ने हो। सानो पनि एउटा मान्छे उसले पनि केही समस्या उठायो भने मैले सुनिदिनुपर्छ। यो मान्छेको हेर्ने तरिकाको फरक हो। ग्लास आधी खाली कि भरि आधी भरि भन्ने मात्रै हो। अब कसैलाई आफ्नो यहाँ मान्छेले सिक्काको एउटा पाटो मात्रै हेर्छ, अर्को पाटो पनि हेरे हुन्छ। आक्षेप लाउन सजिलो छ, तर त्यो भित्रको मर्मलाई चाहिँ बुझ्न पर्छ जस्तो लाग्छ मलाई। मेरो एउटा सुझाव छ कि सबैलाई लेख्नेले बुझेर लेखुन्। ब्रह्म र विवेक, ब्रह्मले देखेको कुरा विवेकले देखेको कुरा गर्नुपर्छ। अब बुद्धिलाई बन्धक राखेर गर्ने भने बुझेर लेखुन् र बोल्नेले पनि बुझेर बोलुन्। त्यसैमा सबैलाई न्याय हुन्छ। ठिक छ, गलत औँल्याउन पाइन्छ, तर भएको कुरा गर्नु पर्यो नि। नभएको कुरा त्यसै मान्छेलाई फतुर लाएर हुन्छ। हामी त्यही भन्छ, मिडिया भने ऐना जस्तो हुनुपर्छ जहाँ आफ्नो प्रतिबिम्ब देखिन्छ। ऐनाले हाम्रो कपाल कोरिँदैन भने यहाँ कति ठाउँमा यहाँ प्रतिबिम्बले कपाल कोरिराखेको छ, त्यो चाहिँ अलि राम्रो भएन जस्तो लाग्छ। राष्ट्रपतिको दायित्व निर्वाह गर्दाखेरि महिलाको लागि के गर्न सके जस्तो लागेको छ यहाँलाई, र अझ के गर्न पर्छ जस्तो लाग्छ? हुन त अघि पनि हामीले चर्चा गरिसकेका छौँ। राजनीतिमा महिला सहभागिताको लागि त्यस्तो उल्लेखनीय केही काम गर्न सके जस्तो लागेको छ यहाँलाई? त्यो उसमा जुन यो सहभागिता छ नि अहिले, यो राजनीतिक क्षेत्रको जनप्रतिनिधिमूलक संस्थाहरूको भनौँ न, जनप्रतिनिधिमूलक संस्थाहरूको जुन सहभागिता छ यो यसलाई उपलब्धिमूलकै मान्नुपर्छ भन्ने लाग्छ। यसले सामाजिक सुधारमा धेरै नै भूमिका खेल्छ यो कुरा। अर्को चाहिँ अब अरू क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य होइन, अब अनि अब यो कर्मचारी तन्त्रमा सहभागिता, त्यो कुराहरूमा पनि हाम्रो प्रयासले सहभागिता वृद्धि भएको जस्तो मलाई लाग्छ। र यो महिलाहरूको जुन एउटा प्रतिष्ठा, उनीहरूको क्षमता र प्रतिष्ठा, महिला त सम्मानित हो नि होइन, महिलाको प्रतिष्ठालाई स्थापित गर्ने र महिलाको चाहिँ नि आत्मनिर्भरता, क्षमता अभिवृद्धि गर्ने। अब यो एक चिजबाट हुँदैन, राजनीतिमा मात्रै सहभागिताले हुँदैन। राजनीतिको सहभागिता पनि उनीहरू अरू हिसाबले, आर्थिक र शैक्षिक हिसाबले फेरि अलिकति निपुण भएनन् भनेदेखि चाहिँ फेरि अर्को आलोचनाको शिकार बन्नुपर्ने खालको पनि हुन्छ। त्यसैले महिलाको विकास भनेको एउटा पाटो मात्रै होइन, राजनीतिक पाटोबाट मात्रै विकास हुँदैन। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले नै चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिलेसम्म अलि अब शिक्षा र स्वास्थ्यमा अझै ध्यान दिनुपर्छ, आर्थिक रूपमा अझै ध्यान दिनुपर्छ कि भन्ने लागेको छ। महिलाहरू चाहिँ महिलाहरूले आर्थिक स्वतन्त्रताको हक उपभोग गर्न पाइसकेका छैनन्, पाइसकेको स्थिति देखिँदैन। अहिले अलिकति परनिर्भरता नै छ। प्रयास जति भए पनि यहाँकै प्रयासमा पहिला यहाँहरू नै मन्त्री हुँदाखेरि महिलालाई भूमि सुधारमा सहजता प्रदान भएको छ, अन्य चिजमा पो भएको छ। तर अब कति चिज चाहिँ नीति र नियम सिद्धान्तमै रह्यो, व्यावहारिकतामा चाहिँ त्यसको परिदृश्य अर्कै देखिने छ। राष्ट्रपति हुँदा गर्छ नि त्यो त। जस्तो महिलाको नाममा जग्गा पास गर्दाखेरि अब अलिकति चाहिँ कर छुट गर्ने भनेर सरकारले नीति ल्यायो भने त्यो कर छल्नलाई मात्रै जस्तो गरिदिने क्या, स्वामित्व चाहिँ अर्कैमा भइरहेको हुन्छ। त्यसैले यो परिवर्तन हामीले चाहिँ अलिकति ल्याउनुपर्छ। यो अलि समय लिन्छ, त्यही भएर मैले सङ्क्रमणकालीन अवस्थामा नै हामी छौँ भनेर मैले भने। गर्नुपर्ने धेरै छ अझै पनि। महिलाहरू त्यस्तो सर्वस्वीकार्य भन्छ नि, जसरी पुरुष महिला
भन्दाखेरि पुरुष जसरी सर्वस्वीकार्य जस्तो देखिन्छ नि, महिला त्यति भइसकेको छैन। त्यसको लागि त अझै समय पनि लिन्छ, मानिसहरूले फेरि सङ्घर्ष पनि गर्नुपर्छ। दृष्टिकोणै मुख्य कुरा हो होइन। यो दृष्टिकोण मान्छेको बदल्दै हामीले चाहिँ लैजानुपर्छ होइन। त्यही अब यो सङ्क्रमणकाल धेरै लामो भयो भने फेरि मान्छे नैराश्यताले पछाडि पार्देला भन्ने मात्रै हाम्रो चाहना। एक चरणको अहिले त तपाईँ भन्नु न, यो अब राष्ट्रपति पनि महिला हुन्छ यो भन्ने कुरा त मान्छेहरूलाई लागेको थिएन नि त, लागेको थिएन। अब भएपछि अब मान्छेले त्यतातिर सोच्यो नि त होइन। अब कतिको आकाङ्क्षा पनि होला, भोलि म सङ्घर्ष गर्दै म पनि हुन सक्छु भन्ने खालको स्थिति हो। राष्ट्रपति भएपछि एकदम खुसीको क्षण के लाग्छ यहाँलाई र कुनै दुःखको क्षण लागेछ भने त्यस्ता दुईटा कुनै प्रतिनिधि क्षणहरू छन् कि? होइन, अब राष्ट्रपति भएर त जुन म निर्वाचित भएँ, अब निर्वाचित हुनु नै मलाई अब त्यो खुसीको क्षण हो। यो 72 को संविधान जारी भइसकेपछि भएको निर्वाचनमा मैले धेरै राम्रो समर्थन मैले चाहिँ प्राप्त गरेँ। त्यसले मलाई खुसी, जे होस् जनताको समर्थन मलाई राम्रो रहेछ भन्ने कुरा चाहिँ त्यो कुराले मलाई खुसी तुल्याएको छ। म खुसी छु। अब किनभने राजनीति गर्ने मान्छे अब जनसमर्थन छ कि छैन भन्ने त्यो हुन्छ। अब दुःखको क्षण भन्ने हो भने अब गर्न नपर्ने हुँदाहुँदै पनि कतिपय कुरा गर्नुपर्ने चाहिँ हुन्छ। त्यो संवैधानिक हिसाबले अब त्यो एक दुईवटा कुराहरू गर्नु परेको छ। अब त्यो चाहिँ अब पछि कुनै बेला कुन चित्त बुझेको थिएन भने अब संवैधानिक हिसाबले चाहिँ गलत केही पनि भएको छैन। संवैधानिक हिसाबले सबै ठिक भएको छ। तर यो चाहिँ नगर्दा हुन्थ्यो कि भन्ने कुरा हुँदै पनि अब गर्नुपर्छ भनेपछि यहाँहरूको जस्तो यत्रो अहदामा बसेका मान्छेको पनि मुक्तिको चाहिँ अझै पनि आश रहेछ। कोही पनि उन्मुक्त चाहिँ हुँदैन। सबैको एउटा अनुशासन हुन्छ। सबै मान्छेहरू अनुशासनमा बस्नुपर्छ। पद ओहदा हैसियत अनुसार सबै नै अनुशासनमा बस्नुपर्छ। हर्ष र विस्मात भने चाहिँ आज देशको सबैभन्दा उच्चतम पदमा पुग्नु भयो। तर विडम्बना के हो भने अब सक्रिय राजनीतिबाट टाढा रहन पर्नेछ। राष्ट्रपतिको कार्यभार पछि के गर्ने सोच राख्नु भएको छ? अब सामाजिक ढङ्गले अब राष्ट्रपति हुनुलाई मैले हर्षकै रूपमा ग्रहण गरेको छु। किनभने भावी पुस्ताको लागि यो एउटा उदाहरण हुन सक्छ। यो बाटो त खोल्यो नि, बाटो खुल्यो, सबैको लागि बाटो खुल्यो। त्यसैले म त्यसमा खुसी छु। अब सक्रिय राजनीतिक जीवन बिताइरहेको मान्छे अब यो संवैधानिक एउटा परिधिभित्र बस्दा अब भोलि के गर्ने भन्ने कुरा त सोच्नु नै पर्छ। अब सामाजिक कार्यहरू गर्नुपर्छ भन्ने नै मलाई लागेको छ। तर मैले यही गर्छु भनेर कुनै योजना चाहिँ बनाएको छैन। अब तपाईँहरू सबैको सल्लाह सुझाव होइन कस्तो हुन्छ त्यो सबै हेरेर देशकाल परिस्थिति भन्छन्, देशकाल परिस्थिति सबैको सल्लाह सुझाव हेरेर म जहिलेसम्म मेरो स्वास्थ्यले साथ दिन्छ तहिलेसम्म म एकदमै चाहिँ देशको सेवामा लाग्ने हो। आज सम्मान्य राष्ट्रपतिज्यूको राष्ट्रपति मात्रै नभएर यहाँभित्रको महिलाको बारेमा पनि केही बुझ्न पाइयो, सार्वजनिक गर्न पाइयो। मैले कुनै कुरा सोध्न बिर्सेको छु, यहाँले गर्न मन छ भने कुनै त्यस्ता प्रसङ्ग छ भने, अन्य कुनै सन्देश छ भने? अब पूर्व मन्त्री निश्चय शमशेरलाई मेरो आग्रह के छ भने
तपाईँले नि सबै सोध्नुभयो जस्तो लाग्छ। मैले पनि जाने आफूलाई लागेसम्मको भनिसकेँ। अब अरू कुनै त्यस्तो फेरि प्रसङ्गहरू पर्यो भने बाँकी त कति छन् कति नि कुराहरू पछि गरौँला। हस्, समय नै राष्ट्रपतिज्यू धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो महिलाको सबलता, सहजता र सहअस्तित्वको एउटा अभियानलाई यहाँको महत्त्वपूर्ण समय प्रदान गरेर हामीलाई एउटा उत्साह र प्रेरणा प्रदान गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।